त्यही पनि होपफुली तपाईँले टाइम अफ चाहिँ इन्जोय गर्नुभयो होला है 1 मिनेट भयो अब 1 मिनेट वेट गरौँ होइन अनि तपाईँलाई यदि अब अहिले गर्दा पनि हुन्छ वा पछि गर्न जति बेला गर्न मन छ होइन whenever you have time यो म यो लाइभ वेबिनारको फिडब्याक यो सर्वे भरिदिनुहोस् न है I just want to see कि के गर्दाखेरि तपाईँलाई सजिलो हुन्छ होइन सिक्न बुझ्न वा I mean मेरो गोल हो तपाईँलाई तपाईँहरूको अन्डरस्ट्यान्डिङ बढाउन अनि just learn together होइन at the end of the day अनि त्यसपछि त्यो यदि it will mean a lot to me तपाईँले टाइम दिएर मलाई केही फिडब्याक दिनुभयो भने पोजिटिभ नेगेटिभ you know it doesn't have to be positive है I thank you in advance for that yeah Ravita Saji I hear you market भनेको त्यस्तै हुन्छ a lot of times कस्तो हुन्छ भने मैले अब तपाईँले वेलकम टु द च्यानल अब कति नयाँ हुनुहुन्छ मैले भनिरहेको हुन्छु नि अनि I sometimes flip and flop होइन कहिले ब्याक एन्ड फोर्थ तर I try to be consistent होइन मार्केट के हुन्छ भने it goes in a momentum अनि अलिकति it stalls के and that makes sense किनभने मार्केटको काम भनेको it's not market doesn't exist just to trade नि होइन market needs to create value होइन अनि प्लस तपाईँको अब 9 महिना 10 महिनाको बुल साइकल भएको छ होइन it can't just go on forever नि होइन नयाँ बायरहरू आउनको लागि it needs to attract a buyer होइन के मोमेन्टम चाहिन्छ मैले त्यो म्याक्रो एनालिसिस गरेर भिडियो बनाउने भनेको छु है सो यु नो वाट let me get started है क्विकली तपाईँहरू साथीहरू मैले त्यहाँ एउटा लिङ्क हालिदिएको छु सर्वे लिङ्क यु विल सी द्याट यो सकेपछि तपाईँले इफ यु गिभ मी फिडब्याक इट वुड मिन अ लट है अनि स्टे ट्युन टु द च्यानल मैले यो एउटा रिस्क अन अफको भिडियो बनाइरहेको छु त्यो तपाईँलाई मैले जानेको इन्ट्रोडक्टरी इट्स नट टु कम्प्लिकेटेड होइन इट्स आम नट अनि सबै अब सायद अब धेरै आई डोन्ट नो हाउ मेनी अफ यु के अरे फाइनेन्स स्टुडेन्ट हुनुहुन्छ फाइनेन्स स्टुडेन्ट भयो भने इट कुड बी अ रिफ्रेसर होइन मैले एउटा राम्रो एउटा रिस्क मेरो विचारमा इट विल बी राम्रो होइन एउटा रिस्क अन अफ यो इन्ट्रेस्ट रेट अनि बन्ड मार्केट अनि स्टक मार्केटको रिलेसनसिपको मैले एउटा एजुकेसन बनाउन लागेको छु यदि तपाईँले मेरो नेभल ब्याङ्कको भिडियो हेर्नु भएको छ भने त्यो तपाईँले सायद हेरिसक्नु भएको छ होला आई थिङ्क त्यो नेभल ब्याङ्कमा मैले त्यो कभर गरेको थिएँ तर यसलाई मैले डिटेलमा आइम गिभिङ यु आइम मेकिङ द्याट स्टे ट्युन टु द्याट है अनि अर्को यदि तपाईँले मेरो वेब न्युज लेटर साइन अप गर्नु भएको छैन भने आई नो आई से द्याट अ लट एन्ड आई इन्करेज यु टु साइन अप है and that's about it I guess है okay let's get started है त साथीहरू okay आज March 13 Saturday thank you so much for joining अब के गरौँ भने आज I'll take questions के अरे तपाईँले अलिकति मलाई होइन just try to be fair to yourself fair to me है तपाईँले खालि टिकर मात्रै नदिनुहोस् के give me a little bit detail गोविन्दजीले दिनुभयो नि detail this looks अब समीरजी तपाईँले टिकर दिनुभयो होइन anybody can write ticker होइन why are you interested in that company you said elaborate okay I'll elaborate होइन भन्नुहोस् न share किन हामी why should we be interested तपाईँ के पोजिसनमा हो तपाईँ के बेच्न खोजिरहनु भएको हो तपाईँ किन्न खोजिरहनु भएको हो what are you up to है just a second एकजना साथीले म टेक्स्ट गर्नुभयो के let me just respond to him है okay so let's get started है त Arun Valley को sorry about that Arun Valley को हेर्नुहोस् Arun Valley को हो Arun Valley त एकदमै माथि समिटमा पुगेछ नि त and that's great I hope समीरजी तपाईँ I don't know तपाईँ बुल हो कि बेयर हो कि पोजिसनमा हुनुहुन्छ कि I have no clue है hopefully तपाईँ पोजिसनमा हुनुहुन्छ it's looking really solid होइन अब हेर्नुहोस् अब यसको मैले मन्थलीमा छु हामी मन्थलीमा के भएको छ रेजिस्टेन्स थियो all time high ओके हेर्नुहोस् 14 बाट कोल्याप्स भएको रहेछ अनि त्यसपछि यो 2000 के सेप्टेम्बरबाट मच्च्या रहेछ हैन कसरी मच्यो यहाँ 1 2 3 4 महिना लाग्यो हेर्नुस्
1 2 3 4 मैले भनिरहेको हुन्छु नि तपाईहरुलाई मार्केट जस्ट डजन्ट मुभ ओभरनाइट हैन 4 महिना लगाएर यहाँको सबै बेयरहरु निस्किए मार्केटबाट है दिस इज ग्रेट अब मेरो विचारमा यस्तै हुन्छ होला यहाँ यस्तै भयो भने इट बी गुड किनभने यो के हेर्नुस् यो मार्केट इज थिंकिङ हियर हैन अब यो मार्केटले सोचिरहेको थियो what are we going to do यहाँको सेलरहरुलाई निकाल्ने कि ननिकाल्ने हेर्नुस् है यो मार्केटले डिसाइड गर्यो कि यो सेलरहरुलाई निकाल्छौं हामीले यो सबै सेलरहरु निस्किए हेर्नुस् है अब के होला त अब तपाई यदि अब पोजिसनमा हुनुहुन्थ्यो यहाँ किन्नु भएको थियो भने कंग्रेचुलेसन्स यहाँ किन्नु भएको थियो भने कंग्रेचुलेसन्स अब अलिकति मेबी यु वान्ट टु टेक प्रॉफिट ट्रेडर हो भने शॉर्ट टर्म प्लेयर हो भने long term player हो भने I don't know you shouldn't worry about it you should just enjoy it अब yeah I have no idea है तपाईले के स्टोरी नै दिनु भएको छैन यदि फर्केर 261 मा आयो भने go time pull back entry भन्छु यो मलाई अनि अर्को एकजना मलाई क्रिटिसिजम दिनु रहनु भएको थियो के अनि मैले कहिले यो भन्छ यार यो पनि भन्छ पाँचवटा प्रोबेबिलिटी दिन्छ मेरो गोल के हो भने तपाईलाई I'm trying to show you how I see the market है अनि अर्को म के पनि इन्करेज गर्छु भने समीर जी वा anybody who is here welcome साथीहरु है thanks for joining you don't have to agree with my idea है मार्केटमा सबैले एउटा अग्री गर्यो भने मार्केट wouldn't exist है there's going to be a dissenting opinion अनि अर्को मलाई एकजनाले एकदम मच्चिएर कमेन्ट गर्नुभएको थियो कि के रे I am just misleading you guys वा 2% रिस्क गर्छ भनेर भनिरहेको छ है अनि I want to address that too भन्नुस् है मैले I did this तपाईलाई मैले RR भनिरहेको छु है this is what RR means हैन तपाईले यदि सिकिरहनु भएको छ भने है I'll show you just I think this is a very important concept अब तपाई सिकिरहनु भएको छ भने if I encourage you कि तपाईले यो यसमा टाइम इन्भेस्ट गर्नुस् है लर्न गर्न लागि तपाई यदि सिकिरहनु भएको छ वा एक्सपर्ट हुँदै हुनुहुन्छ भने हैन तपाईले what you want to do कि तपाई लसलाई मिनिमाइज गर्ने कोशिश गर्नुस् instead of maximizing your upside obviously you want to maximize upside हैन तपाईको गोल के हुनुपर्छ minimize your losses किनभने एकैचोटीमा तपाईलाई जसरी जुवा के रे तास खेल्न गयो बेला तपाईसँग के रे 10,000 लिएर जानु भएको छ भने फर्स्ट बाजी त 10,000 हाल्नु न नि हैन यु स्टार्ट स्लो नि सो त्यो स्लोली गर्ने किनभने that way you have more opportunity to win अनि अर्को मैले के भनेर हुन्छु भने तपाईले रिस्क गर्दाखेरि एउटा अकाउन्ट ट्रेडमा जति पर्सेन्ट 2 5 यदि तपाई सुरु हुनु भएको छ भने maybe you start with 1% अनि अर्को एकजनाले मलाई चाहिँ he was making fun of me कि अनि 2% भनेर 2% you start you forget तपाईको अकाउन्ट ब्यालेन्स यदि 1 लाख छ भने तपाईले एउटा ट्रेडमा 2000 हाल्नु भयो भने यदि लाइक 2 आवर रिस्क गर्नु भएको छ भने 2 आवर स्टप तपाईको यदि यो स्टप आउट भयो भने 2000 गयो हैन म्याक्स यु क्यान लुज हैन यो रेड हुनु पर्ने म्याक्स यु क्यान गेन 4000 अब हेर्नुस् यदि तपाईको and you extrapolate तपाईसँग 10 लाखको अकाउन्ट छ भने एउटा ट्रेडमा तपाईले कति हाल्नुहुन्छ 20000 that's 2% यदि तपाईको गयो भने 20000 गयो तपाईले जित्नु भयो भने you want 40000 अनि तपाईको 20 लाख छ then you risk 40000 in one trade if that trade works out 2 hour तपाईको target छ भने you make 80000 in a trade यो मलाई त्यो रिस्क म्यानेजमेन्टको मैले भिडियोमा मेबी दिस इज अनि अर्को के हुन्छ भने अनि यदि तपाईले यो भिडियो यो मेरो च्यानलमा थ्यांक्स फर फलोइङ मी थ्यांक्स फर शोइङ इन्ट्रेस्ट थ्यांक्स फर सपोर्टिङ एन्ड आई होप तपाईले केही भ्यालु पाउनु भएको छ एउटा कुरा तपाईलाई म के भन्छु भने कुनै पनि ट्रेड आइडियाको आउटकम सर्टेन हुँदैन nothing is certain in market it's all probability game सायद सबैले थाहा पाउनु भएको छ होला it's worth repeating अनि एउटा I'll share this life मा certain भनेको दुईटा चीज मात्रै छ death taxes
Those are the only two things that are certain. But a market ma don't try to look for certainty. All we can do is make probabilistic risk managed bets. अनि यो कुरालाई तपाईले यदि तपाईलाई यसलाई फर्दर एक्सप्लोर गर्नु छ भने यो मेरो बिगिनर TA कन्सेप्ट छ तपाई आफ्नै टाइममा यु क्यान वाच द भिडियो यदि तपाईले बुझ्नु भयो वा इफ यु हेभ डिफरेंट फिलिङ्स वा डिफरेंट थट्स वा कन्फ्युजन भयो भने कमेन्ट गरेर मलाई भन्नुस् I'll try to elaborate. That's what risk management is, right? Okay, now back to the more fun stuff. You guys like charting. Okay, let's chart. अब AHPC को यदि तपाईँ अब I have no idea समीर अन्सारीजी तपाईको के थियो स्टोरी यदि फर्केर मार्केटले तपाईलाई 261 मा दियो भने इन्ट्री गो टाइम त्यो भयो भने रिस्क तपाईको स्टप यहाँ हुन्छ 2% रिस्क गर्नुहुन्छ 5% whatever तपाईको के छ मेथड है यदि तपाई सुरु if you are starting out start slow start small and this is a data बनाउनुस् if you have तपाईको track record भयो भने then maybe you can increase your stop है risk per trade अनि त्यो एउटा this is a high probability buy the dip भन्छ नि pull back त्यो एउटा भयो अर्को यदि weekly मा यहाँ क्लोज भयो 371 मा पहिला फर्स्ट ट्रिगर भनेको weekly मा क्लोज हुनु पर्यो त्यसपछि तपाई यदि एउटा मेथड के हुन्छ मार्केट बाय गर्ने क्लोज हुने बित्तिकै अर्को मेथड क्लोज हुन दिने त्यसपछि मार्केटलाई प्रुभ हुन दिने कि इट्स फाइन्डिङ सपोर्ट त्यसपछि then you can enter right so I hope it helped okay let's get going गोविन्द ढुङ्गाना जी को क्वेशन थियो मैले NRN 395 मा किनेको okay NRN Infrastructure and Development Bank okay मेरो टार्गेट NRN को 600 होपफुली गोविन्द जी तपाईको टार्गेट पुगोस् है हेरौँ है त के भने रहेछ यो वीकली मा छु है म अब यो NRN को मैले यो के रे I was studying मैले एक्चुअली त्यो स्टडी गरिरहेको छु के रे निफ्रा को स्टडी गरिरहेको थिएँ निफ्रा को हेर्दाखेरि अनि NRN र निफ्रा को एउटै बिजनेस लाइनमा छ हैन एक्साइटिङ टाइम्स म होपफुली एक दुई हप्तामा त्यो रेडी होला मेरो रिसर्च सकिएला अनि I'm going to make a video for that अब यहाँ के भएको छ भने this looks actually positive के भएको छ भने यो रेजिस्टेन्स भयो हेर्नुस् है रेजिस्टेन्स भयो ब्रेकआउट भयो यहाँ हेर्नुस् 388 मा हैन यो क्लोज भयो क्यान्डल हैन यहाँ सपोर्ट भयो त्यसपछि यहाँ अलिकति स्टप हन्ट गरे त्यसपछि माथि गएको छ दिस इज लुकिङ गुड एक्चुअली गोविन्द जी मेरो विचारमा तपाईको फर्स्ट टार्गेट 522 होला अनि 547 यदि तपाई इफ यु आर लुकिङ एज अ शॉर्ट टर्म ट्रेड है अब जो तपाई पोजिसनमा हुनुहुन्न नि इफ यु बिलिभ इन दिस कम्पनी you can risk if you want to take a risk 420 मा मेरो विचारमा you can enter stop 365 हैन अनि तपाईको टार्गेट 522 अब अनि तपाईहरुले सोध्नु होला हेलो मिस्टर नेप्से जी ट्रेड एडभाइजर यो ट्रेड काम गर्छ त इज इट गोना वर्क मलाई भन्दिनुस् न प्लिज यो काम गर्छ कि गर्दैन लेट मी शो यु nobody knows कसैले तपाईले युट्युबमा भिडियोमा कसैले पोस्ट गरेर भन्छ कि मेरो गोरुको 12 टक्का दिस इज गोना वर्क म चाहिँ यो काम गरेन भने आई विल शेव माई हेड गरे भने दे आर स्टुपिड पिपल I have no disrespect अरूसँग तर कसैले भन्छ नि this is gonna work no matter what it doesn't work like that मार्केटमा you make a bet कति पर्सेन्ट तपाई रिस्क गर्नुहुन्छ गर्नुस् यो आइडिया कति बेला रङ हुन्छ जब यो गयो भने यो स्टप गयो भने यो आइडिया रङ हुन्छ वीकलीमा क्लोज भयो भने के भयो त्यो भने के हुन्छ मार्केटले इन्ट्रेस्ट देखाएको छ माथि जाने ब्रेकआउट भएको छ जस्तो छ मार्केटले बायर होला मार्केटले वेलकम गर्यो अब हे आई वान्ट टु गो अप कम बायरहरु आउनुस्
यो ब्रेकआउट गर्ने बायरहरु इन्ट्रेस्टेड भएन भने मार्केट हैज नो चोइस है अनि अर्को कुरो तपाई इन्टर गर्नुहुन्छ अब ल प्लान बनाउनु भयो कसैले मलाई एकजनाले सोध्नु भएको थियो प्लान बनाउने कसरी हैन इफ यु आर बिगिनिङ द्याट्स अन्डरस्ट्यान्डेबल यो भयो प्लान यो प्लान के भयो यहाँ फर्केर आयो भने किन्छु वा तपाईले इफ यु डोन्ट वान्ट टु वेट मार्केट बाय गर्नुभयो हैन स्टप यहाँ हाल्नुभयो टार्गेट यहाँ भयो यहाँ भन्नाले 5 to 2 त्यसपछि अब प्राइस आएर यही झुन्नियो भने तपाईले यस्तो भन्नुभएको थियो गएन त भन्ने I don't control the market now हैन obviously nobody controls it यो यही झुनेर जबसम्म यो स्टप जान्न नि मार्केट यस्तै गर्यो भने this trade idea is still valid यो स्टप लस गयो भने then the trade idea is invalidated त्यो भएपछि मार्केटले प्रुभ गर्यो कि हामीलाई मार्केटमा बाइङ इन्ट्रेस्ट छैन this was just a bull trap or whatever मार्केटमा बाइङ इन्ट्रेस्ट छैन मार्केट माथि जान्न that's all it is बायरहरु आएनन् त्यो तपाईको फल्ट हैन तपाईले रङ एनालिसिस गरे हैन तपाईले मेबी तपाईले उठेर बाटो काट्दाखेरि कालो बिरालोले तपाईको बाटो काटेन इट्स नट योर फल्ट अरु बायरहरु यो टिकरमा इन्ट्रेस्टेड भएनन् maybe there's something fundamentally wrong with this company or maybe it's not ready and it doesn't have to be anything wrong with the company maybe त्यो readiness थिएन your market's not ready to go up that's it I hope I don't mean to rant हैन I hope तपाईले एक दुईटा इनसाइट बुझ्नु भयो होला है all right okay thank you let's get going banking 2060 बाट नै होल्ड छ sell or not okay great आयुष श्रेष्ठजी I mean तपाई हेर्नुस् तपाई अब long term के रे इन्भेस्टर हुनु रहेछ हैन 2016 भनेपछि you are like look at this है यो तपाई त दुईटा बुल साइकलमा पार्टिसिपेट गरिसक्नु भएको रहेछ हैन एउटा बुल साइकल कंग्रेचुलेशन्स फर्केर आयो अर्को बुल साइकल तपाईले टन्न डिभिडेन्डहरु आयो होला नि तपाई 2016 5 वर्षसम्म भन्नु भएको छ नि यु आर गेटिङ अर्निङ डिभिडेन्ड शुड बी ह्यापी हैन तपाईको पोर्टफोलियो कम्पाउन्डिङ भइरा होला यदि त्यही डिभिडेन्डलाई फेरि हाल्नु भयो भने अब मैले भनेको जस्तै मैले त्यो डिटेलमा बैंकिङको मैले एनालिसिस मैले त्यो रिस्क अन अफ को रिलेसनशिप तपाईलाई एक्सप्लेन गर्छु हैन अनि मैले तपाईले यदि मलाई इफ यु हैव बीन फलोइङ मी बैंकिङको मैले के भनेको थिए मेरो प्लान के थियो भने यहाँ रेजिस्टेन्स छ यहाँ फर्केर आएपछि यहाँ बायरहरु हुनुपर्छ हैन यो यहाँ हेर्नुस् बायरहरुले सपोर्ट दिइराछ दिस इज गुड साइन है अब यदि मार्केटमा इन्ट्रेस्ट छ हैन यदि मार्केटमा चाहिँ रिस्क अन वा इक्विटीमा कन्टिन्युअस इन्ट्रेस्ट छ पैसा बन्डमा गएन भने आई थिंक यो त्यसको एभिडेन्स चाहिँ कसरी थाहा हुन्छ भने यदि मार्केटले सपोर्ट पाएर यहाँबाट माथि जान इन्ट्रेस्ट देखायो भने यदि यो कोल्याप्स भयो भने के भयो भने बैंकिङको अलिकति शॉर्ट टर्म वीकनेस भयो है अहिले चाहिँ यो काइन्ड अफ लाइक इनडिसाइसिभ टेरिटोरीमा छ भन्नाले दिस इज लीनिङ बुलिश तर चाहिँ अझै मार्केटमा इनफ फ्युल छैन सो त्यो भए हुनाले यदि तपाई राजेश श्रेष्ठजी अभियसली तपाई लङ टर्म इन्भेस्टर हो हैन 5-6 वर्षदेखि तपाई होल्ड गरिरहनु भएको छ भने I don't think you should really worry if you fundamentally believe in Nepal's economy, Nepal's bhavishyama. If you believe in Nepali stock market, right? अब short term weakness के हुन सक्छ भने यदि यहाँ बायरहरु इन्ट्रेस्टेड भएन भने 1555 हैन यो एरियामा that is a possibility. यो आइडियामा के हुन्छ भने यदि अब तपाई पोजिसनमा हुनुहुन्न if you want to take a bet in banking मा त्यसमा चाहिँ यो आइडियामा के हुन्छ भने स्टप लस यदि यो वीकलीमा क्लोज भयो भने क्लोज हुन लाग्यो भने then this idea is invalidated जबसम्म यो क्लोज हुँदैन नि this idea is still valid यो आइडिया भनेको थिएँ मैले रेजिस्टेन्स ब्रेकआउट हेर्नुस् है रेजिस्टेन्स तपाईले आज केही सिक्नु भएन भने लर्न दिस रेजिस्टेन्स ब्रेकआउट यो ब्रेकआउट भनेको एन्ड क्यान्डल क्लोज भयो यहाँ हेर्नुस् है अब फर्केर आएपछि के भयो यु बिड यदि तपाईले इफ यु बिलिभ इन दिस अब तपाईको त्यस बेलामा स्टप लस यहाँ भयो
यहाँ भनेको 1680 मा है सो जबसम्म यो स्टप लस यो विकलीमा क्लोज हुँदैन नि यहाँ विकलीमा क्लोज भनेको के भन्यो भने कहिलेकाहीँ कस्तो हुन्छ नि मार्केटमा यदि लिक्विडिटी भने इनफ बाइङ इन्ट्रेस्ट भएन भने यो बुल ट्र्याप भन्छन् नि के अरे विक आउँछ अनि जस्ट रिजेक्ट भएर माथि जान्छ क्या त्यो भयो भने के भयो भने यो सबै बायरलाई वाइप आउट गर्यो हैन सबै बायरहरू यो निस्कियो त्यो केसमा है लेट मी एक्सप्लेन वान मोर टाइम किनकि यो फन्डामेन्टल आइडिया हो यो आइडियामा के भयो भने हेर्नुहोस् मार्केट यसरी मुभ हुन्छ माथि जान्छ इन्डिसिजन हुन्छ टेक्स अफ अब यदि माथि जाने हो भने बुल मार्केट सस्टेन हुने हो भने के हुन्छ फेरि गर्छु माथि गयो इन्डिसिजन फेरि गयो इम्पल्स अब फर्केर आयो भने के हुन्छ भने बुल मार्केट ट्रेन्ड कन्टिन्युस हुनको लागि के हुनु पर्यो बायरहरू यहाँ इन्ट्रेस्टेड हुनु पर्यो त्यो भयो भने तपाईको स्टप यहाँ भयो अब इन केस कहिलेकाहीँ कस्तो हुन्छ भने विकलीमा क्लोज हुन लाग्यो भने के भयो यहाँ लिक्विडिटी भएन कहिलेकाहीँ विक आउँछ विक आएर रिजेक्ट भयो भने के हुन्छ यहाँ बायरहरू सबैलाई निकाल्यो यो मार्केट मेकर्स मार्केट जसले कन्ट्रोल गर्छ नि बिग प्लेयरहरूले सबैलाई निकाल्यो अरू अनि बाइङ तिनीहरूसँग इनफ मोमेन्टम भयो इनफ डिमान्ड भयो माथि जानको लागि है म यसको अझै डिटेल ब्रेकडाउन गरौँला होइन इन समरी यहाँ क्लोज विकलीमा क्लोज नभएसम्म ब्याङ्किङ क्षेत्रमा बुलिस मोमेन्टम कन्टिन्यू हुने सक्ने सम्भावना छ यो भनेको पर्फेक्ट बाई द डिप सिनारियो हो अहिलेसम्म मार्केटले सपोर्ट देखाइरहेछ यो आइडिया इनभ्यालिड जति बेला हुन्छ जति बेला 1661 मा स्टप जाँदैन है So Rajesh Sastry, I don't know if I answered your question. Hopefully I did in a roundabout way. All right. Upper Hydro, what is this headed? Project started generate already 90 revenue. Sales revenue will be about 9 per 1 hours in full. Okay. Upper Hydro. Okay. So the long term one is that's great. Upper Tamakoshi. अब तपाईँलाई फन्डामेन्टल पनि भन्नुभयो द्याट्स ग्रेट मैले त्यसको स्टडी गरेको छैन इफ यु बिलिभ इन दिस कम्पनी दिस इज लुकिङ हेर्नुहोस् अब मार्केट कस्तो हुन्छ भने मार्केट हेर्नुहोस् यो ब्रेकआउट भएको रहेछ दिस इज लुकिङ बुलिश यु न्यू द्याट मार्केटमा फन्डामेन्टल्ली पनि सपोर्ट रहेछ मार्केट त्यत्तिकै चल्दैन नि होइन देयर हेज टु बी समथिङ फन्डामेन्टल हेर्नुहोस् अब अप्पर तामाकोसीको के भयो यहाँ रेजिस्टेन्स भयो 524 मा रेजिस्टेन्स हेर्नुहोस् यहाँ क्लोज भयो क्यान्डल तपाईँ अब यदि तपाईँ यसमा के हुन्थ्यो यो अपर्च्युनिटीमा क्यान्डल क्लोज भयो क्यान्डल क्लोज हुने बित्तिकै मार्केट बाई गर्ने वा फर्किन आउने बित्तिकै यहाँ लिमिट अर्डर छोडिदिने यसमा तपाईँको स्टप यहाँ भयो 567 है अब यदि तपाईँ सर्ट टर्म ट्रेड लिनुभयो भने के हुन्छ तपाईँको यो केसमा तपाईँको टार्गेटहरू मैले के अरे फिब रिट्रेसमेन्ट गरेको है यो फिब एक्सटेन्सन टार्गेटहरू भनेको तपाईँको 613 667 and so on and so forth है अब राज थापाजी अब तपाईँलाई फन्डामेन्टल पनि थाहा रहेछ ग्रेट अनि इफ यु वान लङ टर्म बिलिभ गर्नुहुन्छ भने या मेबी यु डोन्ट वान टच दिस होइन अब यो इट्स लुकिङ स्ट्रङ टार्गेट प्रफिटहरू यो भयो यदि तपाईँ सर्ट टर्म ट्रेडर हो भने यु क्यान टेक दिस टार्गेट प्रफिट्स यदि तपाईँ लङ टर्म अब तिनीहरूको के अरे प्रफिट पोटेन्सियल छ इफ यु बिलिभ इन दिस कम्पनी डोन्ट टच एनिथिङ है डोन्ट टच एनिथिङ लङ टर्म इन्भेस्टमेन्ट हुनुहुन्छ यदि सर्ट टर्म यु वान टेक सम प्रफिट अलिकति रिस्क टेक अफ गर्न चाहनुहुन्छ भने यु क्यान डु सो यो टेक प्रफिट पोइन्ट्सहरूमा जस्तै अब 600 बस होइन 700मा एउटा भयो त्यसपछि 800मा होला रेजिस्टेन्स होइन राउन्ड नम्बर्सहरूमा किनभने वाइ किनभने मान्छे वेयर ह्युमन एन्ड वेयर लेजी राउन्ड नम्बरमा इट्स इजी म्याथ है त मुक्तिनाथ टाउजुले जी पोलिटिकल सिचुएसन नेप्सेमा के होला खै पोलिटिकल सिचुएसन त मैले पढे अनुसार त्यो के अरे कम्युनिस्ट पार्टीका लिडरहरूले मेकअप गरेछन् जस्तो छ आई थिङ्क दे आर लाइक ओ यु नो वाट इट्स बेटर टु जस्ट मेक अ डिल रादर देन के अरे
डिस्टर्बेन्स हैन त्यो भए हुनाले द्याट्स एक्चुअली गुड फर द कन्ट्री हैन मार्केटलाई आई थिङ्क मेरो विचारमा मार्केटलाई पनि इट्स गुड फर द मार्केट किनभने जस्ट यदि तपाईँले इकोनोमी सोच्नुहुन्छ भने के अरे इलेक्सन भयो भने इलेक्सन इज कस्टली होइन त्यत्तिकै इलेक्सन हुन्न नि कस्ट लाखौँ लाख करोडै लाग्ला आजभोलि त्यो भएर इलेक्सन नभए हुनाले द्याट्स गुड फर द कन्ट्री मेरो विचारमा अनि यो सबै बिजनेस कम्युनिटीहरूले सायद आई थिङ्क दे वुन्ट बी डिस्टर्ब अनि इन्भेस्टमेन्ट डिसिजनहरू गर्छन् होला अब तपाईँले नै सोध्नुहोस् न तपाईँ एउटा एज ए इन्डिभिजुअल तपाईँ मार्केटमा जस्ट इफ यु जस्ट थिङ्किङ नेप्से होइन तपाईँले सोध्नुहुन्छ पोलिटिकल अनसर्टेनिटी भयो के हुन्छ तपाईँलाई यु जस्ट वान किप क्यास यु जस्ट वान होइन यु डोन्ट वान तपाईँले प्लान गर्नु न तपाईँलाई गाडी किन्नु मन छ भने मेबी यु डोन्ट वान डु इट घर किन्नु मन छ मेबी यु डोन्ट वान डु इट भ्याकेसन लिनु मन छ मेबी यु डोन्ट वान डु इट होइन जस्ट एट इन्डिभिजुअल लेभल होइन त्यो पोलिटिकल सोर्ट अफ अहिले अनसर्टेनिटी गएको हुनाले द्याट्स गुड फर द मार्केट है अब नेप्सेमा के अरे तपाईँले मेरो भिडियोहरू फलो गरिरहनु भएको छ किन होइन माई आइडिया हेजन्ट चेन्ज नेप्सेमा सर्ट टर्ममा सपोर्ट यहाँ छ 2366मा अब दिस इज लुकिङ अलिकति इन्डिसिजन भएको छ है नेप्सेमा बुल यहीँबाट माथि जाने यदि बुल नेप्सेमा बुलमा के अरे बुल्सहरू इन्ट्रेस्टेड भयो भने मेरो विचारमा डेलीमा यहाँ क्लोज भयो भने 250मा पाउँछ यो किन सानो भयो नेप्सेमा सर्ट टर्म इफ यु इन्ट्रेस्टेड 25222 मेरो विचारमा यदि 2522मा डेलीमा क्लोज भयो भने नेप्सेले बुल यहीँबाट माथि जाने इन्ट्रेस्ट देखाउँछ मेरो विचारमा तर सर्ट टर्ममा जति यहाँ टाइम लाग्छ नि मेरो इन माई ओपिनियन द्याट्स यही सपोर्ट पायो भने द्याट्स भेरी गुड किनभने जस्ट थिङ्क अबाउट इट मार्केटमा 2000बाट 2700 गएको छ होइन रिलेन्टलेस विदाउट रेस्ट नगरिकन अब मार्केटले यहीँ रेस्ट पायो मार्केटले यहीँ सपोर्ट पायो जुन चिज 2000मा थियो त्यो चिजलाई 2400मा सपोर्ट पाइरहेछ द्याट्स गुड फर द मार्केट अब यही सपोर्टले तपाईँलाई ब्रेकआउट गर्न लाग्यो भने के भयो मार्केटमा इनफ इन्ट्रेस्ट भयो बायरहरूलाई दे वान टेक इट हायर त्यो भयो भने के भयो सबै यदि मेजोरिटीले माथि जान खोज्छ भने तपाईँ हामी सानो मान्छेको के होइन वी आर पावरलेस वी वान टेक द मार्केट हायर जस्ट गो होइन दिस इज वाट यु वाचिङ मेरो विचारमा यदि तपाईँ सर्ट टर्ममा इफ यु लुकिङ फर बुलिस पोटेन्सियल बुलिस मुभ अब यो मेरो इन माई ओपिनियन यदि यही कन्सोलिडेट भयो भने द्याट्स भेरी पोजिटिभ फर द मार्केट है सर्ट टर्ममा यदि इन केस यहाँ कोल्याप्स भएर होइन अनफोर्चुनेटली 2400मा इनफ बायरहरू भएन भने 2100देखि लिएर 1800 मेरो विचारमा ग्रेट बाइङ अपर्च्युनिटी है अनि म अर्को तपाईँलाई मैले अघि अब कतिजना सुरु अगाडिबाट आउनु भएको थियो मैले एउटा रिस्क अन अफको एउटा मैले रिसर्च के अरे भिडियो पब्लिस गर्नेवाला छु आई विल डु द्याट एक दुई दिनमा मेरो त्यो च्यानल फलो गरिरहनु होला वाच इट तपाईँले त्यसमा यु विल लर्न मोर अबाउट इन्ट्रेस्ट रेट र स्टक मार्केटको रिलेसनसिप जबसम्म त्यो रिलेसनसिप इन्ट्याक्ट छ नि जबसम्म के अरे सेन्ट्रल राष्ट्र ब्याङ्कले केही चेन्ज गर्दैन नि रुलहरू त्यो बेलासम्म नेप्से के अरे इक्विटी मार्केटमा नै सायद पैसा जान्छ होला है सो यु विल नो मोर अबाउट द्याट म भिडियो बनाउँछु है त अलराइट लेट्स गो alright Kwase amigo Kwase que pasa amigo Raknaji good bien the Spanish that's the only thing I know okay so Amir Ansari ji okay thanks for answering I think I already covered your idea but thanks for giving me clarification right alright alright API Hydropower okay Hydropower मा धेरै इन्ट्रेस्ट छ जस्तो Hydropower को के भएको थियो भने मैले त्यो तपाईले मेरो त्यो के रे show you यो के नेभल ब्याङ्कमा त्यो नेपाल राष्ट्र ब्याङ्कको मोनेटरी पोलिसीको छ लिंक छ हैन त्यसमा गएर पढ्नुस् त्यसमा के भनेको छ भने सेन्ट्रल ब्याङ्कको गभर्नरले सेन्ट्रल ब्याङ्कले पोलिसी के भनेको छ भने उनीहरुले हाइड्रोपावर सेक्टरमा ब्याङ्कहरुलाई दे आर फोर्सिङ ब्याङ्क टु इन्भेस्ट इन इट भन्नु मतलब के भने के गर्छ भने गभर्नमेन्ट भनेको गभर्नमेन्टले स्ट्रेटेजिक डिसिजन गर्छ हैन एन्ड दैट मेक्स सेन्स
अब यदि कुनै सेक्टरलाई प्रप गर्नु छ एउटा कुनै सेक्टरलाई फेभर गर्नु छ भने गभर्नमेन्टले स्किमहरू बनाउँछ हैन अनि द्याट्स गुड द्याट्स द रेस्पोन्सिबिलिटी अफ गभर्नमेन्ट हैन अब यदि अब गभर्नमेन्टलाई तपाईँले हाइड्रो सेक्टरलाई सपोर्ट गरेन भने के हुन्छ भने अहिले अब यो हाइड्रो सेक्टरको भनेको यो क्यापिटल इन्टेन्सिभ प्रोजेक्टहरू हुन्छ लामो समय लाग्छ अनि अभियसली यो नो होइन कति के अरे यो हाइड्रो पावर सेक्टर बनाउनको लागि त्यही भएर त्यो पोलिसीले मेरो विचारमा इट्स गुड फर द मार्केट हाइड्रो सेक्टरमा के अरे तिनीहरूको के भयो भने त्यसले गभर्मेन्टले के गर्यो भने मैले त्यो बिर्सेँ एक्चुअल टेक्स्ट तपाईँ गएर पढ्नुहोस् आफ्नो टाइममा के भनेको छ भने सायद अलिकति फेभरेबल लोन टर्महरू अलिक राम्रो होला अनि अलिकति कम क्रेडिट भएको कस्तो हुन्छ नि लङ टर्म प्रोजेक्टहरूमा के हुन्छ भने ऊ जस्तै के थिङ्क अबाउट के अरे विद्यार्थी कलेजमा गए जस्तो के जस्तै आई डोन्ट नो तपाईँहरू कतिको फ्यामिली छ बच्चा बच्ची छ होइन तपाईँले एउटा छोरालाई मेडिकल डिग्रीमा हाल्नुभयो होइन लाखौँ आजभोलि कति खर्च लाग्छ आई हेभ नो आइडिया प्राइभेट स्कुलमा सायद करोडै लाग्ला आजभोलि आई डोन्ट नो तपाईँ हाल्नुभयो तपाईँ के हुन्छ भने तपाईँ के विश्वासमा हाल्नुभयो भने मेरो छोरा डाक्टर हुन्छ 4 वर्षमा 2 वर्षकै प्र्याक्टिस गर्ला अनि 6 वर्षमा त्यसले प्राइभेट मेडिकलमा त्यसले राम्रोसँग उसको स्यालेरी आउला क्यास फ्लो आउला होइन आई मिन नट द्याट यो मेकिङ छोराछोरीको भविष्यमा मोनिटरली यु नट मेकिङ इन्भेस्टमेन्ट तर चाहिँ सबै इमोसनल्ली त्यो सरी आई डोन्ट मिन टु होइन जस्ट स्पिक मोनिटरली एन्ड द्याट होइन एजुकेसन भनेको इट्स मोर देन जस्ट मनी तर चाहिँ जस्ट क्यास फ्लो पर्सपेक्टिभमा मात्रै हेर्नुभयो भने के हुन्छ तपाईँले के गर्नुभयो मैले छोरालाई त्यो मेडिकल स्टुडेन्टलाई 6 वर्ष पढाएँ उसले उसको केही रेभेन्यू आएन 6-7 वर्षपछि उसको कन्सिस्टेन्ट क्यास फ्लो आउँछ होइन इज गोना स्टार्ट मेकिङ मनी त्यही हो हाइड्रोमा पनि इट्स अ भेरी ओभर सिम्प्लिफिकेसन होइन अब त्यो भए हुनाले गभर्मेन्टले के भनेको छ भने जति पुवर अहिले क्रेडिट सिचुएसन भयो भने पनि हाइड्रो सेक्टरलाई टाइम लाग्यो हुनाले वी निड टु सपोर्ट इट त्यो भए हुनाले मेरो विचारमा द्याट्स भेरी पोजिटिभ फर द मार्केट ह्याभिङ सेड द्याट त्यही देखाइरहेछ इन्डेक्सले पनि होइन यो अस्ति हामीले हेरेका थियौँ हाइड्रो सेक्टर अब एपिआईमा टु एन्सर क्वेसन यहाँ रेजिस्टेन्स थियो ब्रेकआउट भयो यहाँ हेर्नुहोस् ब्रेकआउट भनेको यो 275 भन्दा माथि क्यान्डल क्लोज भयो यहाँ फर्किने बित्तिकै आयो हेर्नुहोस् यहाँ 275 मा सबै बाहिर 276 होइन 1-2 रुपियाँ 4-5 रुपियाँ कहिलेकाहीँ कस्तो हुन्छ भने मान्छे दे आर रियली क्युट होइन 275 मा हाल्छन् सबैले अर्डर त्यो भएपछि 275 मा बेच्ने कोही पनि हुन्न के अनि देन के हुन्छ भने मार्केटले अलिकति अप फ्रन्ट भयो दिस इज रियली गुड अब यसको बुलिस मोमेन्टम सायद कन्टिन्युस होला यदि जबसम्म यो जान्न नि अब हेर्नुहोस् है स्टप भनेको तपाईँको के हुन्छ 2220 जबसम्म यो स्टप जाँदैन दिस ट्रेड इज भ्यालिड तपाईँलाई यदि इफ युर बुलिस इन दिस यु क्यान इभन मार्केट बाई नाउ स्टप यहाँ हुन्छ तपाईँको टार्गेट के हुन्छ फर्स्ट टार्गेट सर्ट टर्म ट्रेडरको लागि 341 सेकेन्ड टार्गेट 418 थर्ड टार्गेट 496 फोर्थ टार्गेट 586 हेर्नुहोस् I'll zoom in त्यही हो हेर्नुहोस् अब यो तपाईँ यदि बुलिस हो भने तपाईँ सरी मेबी यु गिभन मी द नम्बर्स that's I think I have explained enough this is looking good जबसम्म यो विकलीमा क्लोज हुँदैन यो लिक्विडिटी जाँदैन this is showing promise है API है good luck to you okay all right the XYZ strategy I think I hope I answered your question right all right NRIC को मैले एनालाइज गरेर धेरै ब्याकग्राउन्ड भिडियोहरू पनि छ हैन अब मन्थलीमा हेर्नुस् ओके NRIC को के भएको छ भने हेर्नुस् मार्केट जस्तै हुन्छ के दिस इज व्हाट ह्यापन्स यो मैले नमचिने स्पिङको 100 झड्का भने हुन्छ नि यहाँ एकदमै स्ट्रेन्थ आयो के यहाँ इट just went like that हेर्नु यस्तै भयो स्ट्रेन्थ भयो सपोर्ट पायो मार्केटले इट जस्ट टुक अफ है अब यदि इन केस फर्केर आयो भने बाइङ इन्ट्रेस्ट होला यहाँ है त्यो एउटा भयो पोटेन्शियल ट्रेड आइडिया अर्को यहाँ हामी मन्थलीमा छौँ हेर्नुस् 1480
अब यहाँ हेर्नुहोस् के भयो हेर्नुहोस् लेट मी शो यु यो भन्दा जुम गर्न दिन्न यो ट्रेडिङ भ्यूले रेजिस्टेन्स धक्का दियो क्लोज भयो मुनि यहाँ माथि क्लोज भयो हैन 1481 मा मार्केटले धक्का दिइरहेछ माथि यहाँ फेरि बियरहरुले फेरि तल धक्का दियो अब यहाँ पनि फेरि बियरहरुले धक्का दिइरहेछ तल है दिस इज न यता न उता भयो 1 2 3 4 महिना भयो अब यसको बुल यसको स्ट्रेन्थ तपाईलाई फर्स्ट सिग्नल कति बेला हुन्छ भने जब एउटा तपाईको मन्थलीमा ग्रीन क्यान्डल क्लोज भयो भने मार्केटले तपाईलाई बुलिश इन्डिकेसन दिन एउटा फर्स्ट तपाईको त्यो के हुन्छ नि के रे स्प्राउट भने जस्तै के जमराको स्प्राउट वा के रे पिजको स्प्राउट वा चनाको स्प्राउट वा के रे मकैको स्प्राउट मकै जमिनमा हालेपछि 4-5 दिनमा पछि कति 1-2 हप्तापछि आउँछ नि स्प्राउट त्यो यदि यहाँ स्प्राउट यो क्लोज भयो भने के भयो तपाईलाई मार्केटले इट्स गिभिङ यु सम साइन कि बायरहरु इन्ट्रेस्टेड हुन लाग्छ त्यति बेलासम्ममा दिस इज न यता न उता भयो दिस इज इन्डिसाइसिभ अब शॉर्ट टर्ममा हेर्नुस् विकलीमा हेर्नुहुन्छ भने जो यहाँ किनेछन् नि बायर्सहरु है अब अर्को अब त्यो डिटेलमा भयो अब फेरि हामी शॉर्ट टर्ममा जाउँ है शॉर्ट टर्ममा इट लुक्स अझ डिटेलमा हेर्नुस् यो विकलीमा के भएको छ हेर्नुस् यहाँ सबै जो यहाँ किनेछन् नि मान्छेहरु तिनीहरुको सबैको स्टप यहाँ छ हेर्नुस् यहाँ विकलीमा यहाँ क्लोज हुन लाग्यो भने के भयो यहाँ बायरको इन्ट्रेस्ट भएन market has no choice to but go here है that's अब तपाई if you're bull if you want to buy this you market buy this stop here हैन 1-2% 3-4% whatever your risk profile is मेरो विचारमा that's probably not a good idea if तपाई पोजिसनमा हुनुहुन्न भने if you're a trader you're looking for short term moves के भयो विकलीमा क्लोज हुने हामी हेर्नुस् हामी विकलीमा गएपछि अलिकति डिटेल चेन्ज हुन्छ त मलाई त्यहाँको साथीहरुले भन्नुहुन्छ कहिले हे भन्छ कहिले त्यो भन्छ के भन्छ त्यो टाइम फ्रेममा अनुसार हुन्छ है हेर्नुस् विकलीमा गयो भने के भन्छ रेजिस्टेन्स यहाँ छ हेर्नुस् 1591 यहाँ विकलीमा क्लोज हुनु पर्यो बुलिशहरुको मोमेन्टम दिनको लागि मैले भने नि तपाईले बडिङ भने नि के रे अलिकति के रे सनलाइट रे अफ होप तपाईको रे अफ होप 1591 मा विकलीमा क्लोज हुनु पर्यो अनि 1477 मा मन्थलीमा क्लोज हुनु पर्यो that's what you're looking for यदि तपाई पोजिसनमा हुनुहुन्न भने यदि तपाई long term investor हो if you believe in this company forget about everything I said 5 वर्षको टाइम होराइजन छ भने हैन forget about everything I said just market it goes up it goes down so you just you know rule बनाउने कि मेरो यो it's a long term position I don't care in a short term है that's as an investor as a trader तपाईले what you're looking for कि 1591 मा क्लोज हुनु पर्यो विकलीमा that's what you're looking for क्लोज भएर सपोर्ट आयो भने go time है त all right हाइड्रो सेक्टर HDHPC हाइड्रो सेक्टरको धेरै रिक्वेस्ट आछ आज है हाइड्रो हेर्नुस् मैले त्यो अलरेडी कभर गरिसकेको छु इन अ वे हैन इट्स लुकिङ रियली सलिड त्यो गभर्नमेन्टले पनि एकदम उ गराछ मैले यदि मेरो पुरानो लाइभ स्ट्रिम रेकर्ड हेर्नु भएको छ भने हेर्नुस् मन्थलीमा यहाँ एक्सक्युज मी यहाँ क्लोज हुनु पर्यो हाइड्रोमा अझ मोमेन्टम आउनको लागि 2112 मा त्यो भएपछि अझै बुलिश मोमेन्टम कन्टिन्यू हुन्छ होला है with that said कम्प्युटर फ्रीज भयो सक्नुस् है यो कम्प्युटर फ्रीज भयो है जस्ट अ सेकेन्ड साथीहरु यसो गरौँ न तपाईहरु यदि सब्स्क्राइब गर्नु भएको छ भने यो च्यानलमा प्लिज सब्स्क्राइब है अनि यदि इफ यु लाइक रिटन कन्टेन्ट तपाई मेरो न्यूजलेटर पनि सब्स्क्राइब गरिदिनुस् डिटेल्सहरु मेरो च्यानलमा छ है ओके हाइड्रो पावरको के भएको छ भने यो क्लोज हुनु पर्यो तपाईको क्वेशन के थियो
HDHPC, Himal Dolakha Hydropower. Okay, Himal Dolakha. Himal Dolakha चाहिँ अलिकति 143 मा रहेछ हैन एउटा सेलिङ इन्ट्रेस्ट अनि सपोर्ट यहाँ छ हेर्नुस् अब तपाई डिमान्ड सप्लाई के अरे बक्स वाला ट्रेडर हो भने हेर्नुस् यहाँ सपोर्ट दिइराछ मार्केटले है अब तपाईको आई हेभ नो आइडिया प्रशान्त चौलासेजी तपाई पोजिसनमा हो कि बेच्न खोज्नु भएको कि तपाई इन्भेस्टर हो कि तपाईको टाइम फ्रेम आई हेभ नो क्लू अब यो तपाईं इन्भेस्टर हो यदि तपाईं यो ट्रेडमा हुनुहुन्छ भने यो इन्टर हियर तपाईको स्टप सायद 114 मा होला जबसम्म यो स्टप जाँदैन यो ट्रेड आइडिया इज भ्यालिड हो तपाईलाई यदि इफ यु डोन्ट वान्ट टु बाय हियर मोमेन्टममा किन्न मन छ भने 143 मा विकलीमा क्लोज हुनु पर्यो त्यसपछि यहाँ सपोर्ट भएपछि देन यु क्यान बाय द्याट्स इट इट्स द सिम्पलेस्ट चार्ट अब हाइड्रोमा तपाईको मन्थलीमा यहाँ क्लोज भएपछि के भयो हाइड्रोमा मैले अघि पनि भनिसके फन्डामेन्टली इट्स लुकिङ सेन्ट्रल ब्याङ्कले पनि सपोर्ट गरिरहेछ हाइड्रो सेक्टरलाई यदि अब मन्थलीमा यहाँ क्लोज भएर सपोर्ट भयो भने इट्स अ प्रिटी बुलिश साइन त्यो भएपछि होपफुली तपाईको एचडीएचपीसी काम गरोस् अलराइट एनबीएल भने नेबल मैले लास्ट विक कभर गरिसकेको थिएँ आई थिंक अब एनबीएल को तपाईको स्टोरी केही पनि थाहा छैन मलाई है हामीलाई भन्नुस् न स्टोरी बायर सेलर बुल बेयर long term investor in a position के what's किन what are you looking for है अब यसमा के भएको छ भने रेजिस्टेन्स 45415 मा अनि यहाँ बुल्सहरुले यहाँ बसेर निकालेछन् अब फर्केर आयो भने 415 देखि लिएर 400 देखि लिएर all the way 380 this is a buying area किनभने यहाँ रिस्क रिवार्डले बायरहरुलाई फेभर गर्छ यहाँ है तब that's what you're watching 400 मेरो विचारमा 400 त्यो केसमा स्टप भनेको I don't know 320 मा जति डिप भयो नि better it is I think मेरो विचारमा यदि तपाई अब पोजिसनमा हुनुहुन्छ if you want to take some trader or short term if you want to take some profit तपाईको यदि that's your rule that's great यदि तपाईको 370 मा आयो भने even better it's looking really solid yeah this is what यहाँ कहिले आउँछ nobody knows कसैले तपाईलाई भन्यो फोन गरेर हेलो साथी के रे कोले सोध्नु भएको थियो राजन बरुण जी ए राजन बरुण जी म एनबीएल तपाईको भोलि 380 मा आउँछ मेरो गोरुको 12 टक्का भन्यो भने के भन्नु भने त्यसलाई के त्यो मान्छेले के भन्नु भयो थ्यांक यू भेरी मच बुलशिट भनेर फोन राखिदिनु होला nobody knows कहिले आउँछ तपाईको प्लान के भयो if it comes here then you want to be a buyer किनभने यहाँ बायर्सहरुको राइट हुने प्रोबेबिलिटी यहाँ बढी हुन्छ यहाँ भनेको 389 मा all the way यहाँ that's what you're watching है अब कहिलेकाहीँ कस्तो हुन्छ भने मार्केटले आकाशको फल आँखा तरी मर भन्छन् नि अब यदि मार्केटलाई कस्तो हुन्छ भने मार्केटलाई थाहा छ यहाँ सबै बायरहरु छन् हैन के रे बाय द डिप वाला ट्रेडरहरु बाय द पुल ब्याक वा बाय द रिट्रेसमेन्ट वाला ट्रेडरहरु अब यदि मार्केटमा एकदमै ओभर बुलिशनेस छ मार्केटमा हैन मार्केटलाई यु नो व्हाट आई डोन्ट वान्ट टु गो डाउन हैन केटाकेटी जस्तो आई डोन्ट वान्ट टु गो टु स्कुल टुडे आई वान्ट टु गो अप भनेर तपाईको पहिला सिग्नल के हुन्छ यहाँ विकलीमा क्लोज हुनु पर्यो त्यसपछि यहाँ सपोर्ट हुनु पर्यो गो टाइम यदि बुल्सहरुलाई they don't want to take it down first sign weekly मा यहाँ क्लोज हुनु पर्यो अनि यहाँ 500 मा डढाइराछन् बुल्सहरु हेर्नुस्
बुलहरु के भयो डर के भयो भने 500 मा एकदम टेक प्रॉफिट अर्डर होला अनि के हुन्छ मार्केटमा एकदमै सेल प्रेसर भयो भने फेरि इट कोल्याप्सेस त्यही भएर मार्केटले हेजिटेसन देखाइरहेछ हेर्नुस् 460 मा 500 हैन नम्बर 500 सबै जसले 300 मा किने नि म 500 मा जान्छ म त्यसमा सायद आधा बेच्छु वा 10% बेच्छु वा सबै बेच्छु होला नि सबै रामेहरू छन् होला नि ट्रेडरहरू उनीहरूलाई मार्केटले के गर्छ I'm not gonna give you that मार्केट इज अनसर्टन के गर्छ त्यही भएर मेरो विचारमा रिस्क रिवार्ड तपाईको 380 मा बढी छ है I hope that helped alrighty guys okay GBIME I think मैले त्यो GBIME को कति कभर गर्ने एउटै है अब covered it ad nauseum अब तपाईलाई भमिटै आउला त GBIME को मैले इन्स्योरेन्स को पनि कभर गरिदिएको छु I hope you guys liked it or you guys found value अब यो के भन्छ भने GBIME को एकदमै अब यसको फन्डामेन्टल पनि राम्रो छ इट जस्ट यु नो इट्स इन्डिसाइसिभ यस्तै हुन्छ बुलहरु हेर्नुस् के हुन्छ बढी मात्तिन्छन् हैन यो त दिस इज डिफरेन्ट यस्तो भयो भने हैन यो जस्तो भयो जस्तो बढी मात्ते अनि स्लोइङ डाउन हैन बाहिरबाट आउनु पर्यो नि यहाँ जस्तै भयो हेर्नुस् मात्ते स्लोइङ डाउन यहाँ सपोर्ट देखाउनु पर्यो नि यहाँ बायरहरुको त्यसपछि तपाईको बाइङ इन्ट्री जति पनि हुन्छ हेर्नुस् तपाई 2016 मा मन्थली चार्टमा छु म यो लाइभ स्ट्रिम सकिएपछि तपाई टाइम मिलेपछि गएर हेर्नुस् त्यहाँ स्टडी दिस के गरिरहेछ यहाँ दिस इज व्हाट यु वान्ट टु सी यदि यहीँबाट माथि जानको लागि अब बायरहरु आउला नि त अब बैंकिङ सेक्टरमा मोमेन्टम हुनु पर्यो एउटा अनि प्लस तपाईको यहाँ 464 मा चाहिँ रेजिस्टेन्स छ यहाँ अब यसको रिक्लेम हुनु पर्यो हैन अब अर्को रेजिस्टेन्स यहाँ पनि भयो दिस हैज टु टर्न सपोर्ट माथि जानको लागि हैन शॉर्ट टर्ममा अब बायरहरुलाई मेरो विचारमा रिस्क रिवार्ड एउटा अर्को पोटेन्शियल बाइङ इन्ट्रेस्ट यहाँ हैन सो न यता न उता अब बायरहरुलाई तपाईको यदि पुल ब्याक दियो भने if you यदि for some reason यो कोल्याप्स भएर 335 मा आयो भने हाई प्रोबेबिलिटी बाय है अब त्यही हुन्छ मार्केट के हुन्छ मार्केट नोज यो जो मार्केट मेकर हुन्छ नि जसको टेलिस्कोप हुन्छ नि तिनीहरुसँग दे नो पक यहाँ बायरहरु छन् म तँलाई आउनै दिन्न हैन I'm going to take it तिनीहरुले दे नो कि बाइङ इन्ट्रेस्ट छ होला यहाँ त्यही भएर इमिडिएटली आउँदैन है यदि यहाँ सपोर्ट भएन भने अब यहाँ सपोर्ट तपाईले भने जस्तै यदि मार्केटमा एकदमै डिमान्ड छ यहाँ हैन भनेपछि यहाँ आउँदैन नि त यहाँ तल त्यसको तपाईको साइन के कसैको चाहिँ थाहा हुन्छ भने मेरो यो डिमान्ड सप्लाई मेथडले के भन्छ भने 480 छ नि यो 480 सपोर्ट फ्लिप हुनु पर्यो यो सपोर्ट भयो वीकलीमा क्लोज भएर यहाँ सपोर्ट भएपछि गो टाइम हैन त्यो भएपछि मोमेन्टम चेजरहरु पनि आउने भयो त्यो नभएसम्म इट्स काइन्ड अफ डजन्ट नो व्हाट ही वान्ट्स टु डु है इन समरी डेलीमा जानुभयो भने तपाईले इफ यु आर डेली प्लेयर सपोर्ट यहाँ छ हेर्नुस् रेजिस्टेन्स समरीमा रेजिस्टेन्स भयो यहाँ हेर्नुस् मैले अस्ति पनि गरेको थिएँ यहाँ सपोर्ट सप्लाई भयो हैन यहाँ बेयर्सहरु छन् यहाँ बायरहरु छन् यदि यहाँ डिप बायरहरुले आएर तपाईको एउटा टेक्निक के हुन्छ तपाई यो बाय हियर स्टप यहाँ भयो 382 मा हैन 2-3% 4-5% व्हाटएभर तपाईको रुल छ यहाँ किन्ने यो कोल्याप्स हो भने तपाईको यो आइडिया रङ भयो यदि यहीबाट तपाईले इफ यु डोन्ट वान्ट टु टेक दिस के गर्ने डेलीमा वेट गर्ने यहाँ 480 यहाँ डेलीमा क्लोज हुन दिने त्यसपछि के भयो भने
यहाँ बाइङ इन्ट्रेस्ट रहेछ, यहाँ इनफ बाइङ इन्ट्रेस्ट रहेछ, यहाँ सेलिङ इन्ट्रेस्ट निकाल्यो, देन आई वान्ट गो मोमेन्टम, त्यही हो. सो इन समरी यो भ्यालिड, यो स्टप भइरहेछ, दिस इज गुड. यो कोल्याप्स भयो भने नेक्स्ट बायर्स आर हियर. यो अनि अर्को के हुन्छ भने मोमेन्टम कन्टिन्युएसनमा मोमेन्टम ट्रेड वालाले यो चाहिँ बुलिस के हुन्छ भने तपाईँको अर्को के, अब ब्याङ्किङ सेक्टरमा स्ट्रेन्थ छ, म चाहिँ आई विल बाई एभ्री डिप भन्ने हुन्छन् होइन. जति पुल ब्याक हुन्छ आई विल बाई डिप. यदि तपाईँको त्यो टेक्निक छ भने पर्फेक्टली फाइन. 420 मा तपाईँ बिड, तपाईँको स्टप 386. यदि तपाईँको स्टप गयो भने यो आइडिया इन्भ्यालिडेट भयो. इफ that is how you want to play, right? Summary, this is one setup, buy pull buy dip, अर्को buy momentum, यहाँ breakout भयो भने. I hope that helped. राजन, FMDBL को मैले आई थिङ्क कभर गरिसके, के अरे अस्ति गरिसके जस्तो लाग्छ, तर आई जस्ट क्विकली स्पेन्ड 1-2 मिनट. अब यो रिजेक्ट भएको छ हेर्नुहोस् है, रेजिस्टेन्स यहाँ छ, रेजिस्टेन्स यहाँ छ. यदि 645 मा आउँछ भने बाइङ इन्ट्रेस्ट आउने सम्भावना यहाँ धेरै बढी छ. अर्को सपोर्ट यहाँ छ है, अर्को सपोर्ट यहाँ छ, यहाँ सपोर्ट देखाइरहेको छ. मेरो विचारमा यदि 645 मा आयो भने यु हेभ अ बेटर प्रोबेबिलिटी दि बाई द डिप गर्ने भए. अनि त्यो केसमा स्टप यहाँ हुन्छ. कहिले आउँछ nobody knows है. ओके साथीहरू, यसो गरिदिनु मलाई है, तपाईँ यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्. अनि अर्को त्यो युट्युबको लाइभ बटन स्म्यास गरिदिनुहोस् है, इफ यु फाउन्ड भ्याल्यु. म 1 सेकेन्ड म यो ब्याट्री चार्ज गर्छु अनि पानी पिउँछु है. Okay, next question. LEC buying price तपाईको गोविन्दजी, तपाईको मैले अलरेडी कभर गरिदिइसकेको छु. यदि फ्युचरमा टाइम भयो भने I'll cover है. But thanks for giving me the details. I want to get to everybody है. I want to be fair to everybody. Okay. Oh, मुक्तिनाथजी, sure. I'm glad you like the answer. NTC बदला जस्तो छ त अब. Okay. हेरौँ न त NTC के भएछ. NTC सेक्टर अदर्स हो होइन, तपाईँले अब सेक्टर दिनुहुन्न है. You guys make my life harder. त्यति टाइप गर्न त मलाई टाइम लाग्दैन नि. हेर्नुहोस् अब सेक्टरमा के भएको थियो, रेजिस्टेन्स होइन न. मैले कहिले वेक ड्र गर्छु, कहिले बडी ड्र गर्छु, तर यस्तो सेम आइडिया. हेर्नुहोस् रेजिस्टेन्स ब्रेकआउट भयो, फर्केर आयो, सबले किने. हेर्नुहोस्, दिस इज वाट द बाइङ द डिप्स लुक्स लाइक. हेर्दा त के हुन्छ, सागर खस्यो, के अरे भुइँचालो आए जस्तो हुन्छ. त्यही हो के अरे. अनि के अरे फियर हुन्छ मार्केटले, बाई द डिप भन्ने बेला, पुल ब्याक गर्ने बेला के हुन्छ, संसार खस्यो जस्तो हुन्छ. दिस इज एक्चुअली डिमान्ड. फर्केर आयो भने बाइङ इन्ट्रेस्ट होला. यहाँ स्टप यहाँ छ अदर्स इन्डेक्समा. जबसम्म यो स्टप जाँदैन नि, दिस आइडिया इज भ्यालिड. यहाँबाट आएर भोलि 2 दिनमा माथि जान्छ त nobody knows. जति टाइम लगाउँछ नि, जति सपोर्ट देखाउँछ नि मान्छे मार्केटले, जति त्यो भएपछि मार्केटमा इनफ इन्ट्रेस्ट भयो, इनफ डिमान्ड भयो, जति टाइम लाग्छ उति माथि जान्छ. जति पानी पर्छ बाढी पनि त्यस्तै आउँछ नि. इट्स द सेम थिङ. अब एनटीसी को मैले धेरै कभर गरिसकेको छु. एनटीसी मा पनि त्यही भइरहेछ. इफ यु मैले लास्ट विक पनि मैले भिडियो गरेको छु. आई डोन्ट वान्ट टु स्पेन्ड टु मच टाइम. एनटीसी को के थियो, यहाँ डिमान्ड पुल ब्याक थियो, यो डिमान्ड एरिया भयो. यदि तपाईँ डिमान्ड एरियामा किन्ने ट्रेडर हो भने
सपोज तपाईँ अलरेडी पोजिसनमा हुनुहुन्छ, तपाईँको स्टप यहाँ छ 1000 मा, जबसम्म यो स्टप जान्न दिस बाई डिप आइडिया इज भ्यालिड। अब यो कहिले जान्छ हु नोज। यो तपाईँलाई बाई डिप गर्नु मन छैन भने विकलीमा स्म्यास हुनु पर्यो, यहाँ 1400 मा क्लोज हुनु पर्यो, सबै सेलरहरू जानु पर्यो, यहाँको 1450 को सब सेलरहरू निस्किनु पर्यो। हेर्नुहोस्, यो तपाईँलाई बक्स हाल्न मन लाग्छ भने बक्स हाल्नुहोस्। हेर्नुहोस् यहाँ के भयो, सेलिङ प्रेसर भयो यहाँ मार्केटलाई, यहाँ बाइङ प्रेसर भयो, बुल बियर भन्छन् नि, त्यही हो। हेर्नुहोस् मार्केटलाई अब सेलिङ प्रेसर निस्किनु भने कति बेला इन्डिकेसन हुन्छ, यो सब निस्किनु पर्यो पहिला, निस्किएपछि बाइङ इन्ट्रेस्ट हुनु पर्यो, सस्टेन हुनु पर्यो। कहिलेकाहीँ कस्तो हुन्छ भने बायरहरूले निकाल्छन्, द्याट्स अल दे डु, फेरि आउँछ, निकाल्छन् फेरि आउँछ। वाट यु वान्ट सी कि निस्कियो बायर सेलरहरू सबै गयो अनि बायरहरू अझै इनफ भयो यहाँ, देन गो टाइम। द्याट्स व्हाट मार्केट इज, इन्टरेक्सन अफ बायर्स एन्ड सेलर। तपाईँको आरएसआई, तपाईँको इएमए, तपाईँको मुभिङ एभरेज, आई डोन्ट ह्याभ एनी, म कसैको तपाईँको यदि सिस्टममा त्यो टुलहरू युज गर्नुहुन्छ भने आई डोन्ट ह्याभ एनी डिसरेस्पेक्ट, होइन, छैन, यु क्यान युज एनी टुल्स, एनी तपाईँ कन्फ्लुएन्सको लागि, तर मार्केट तिनीहरूले मुभ गर्दैन। मार्केट मुभ्स किनभने बाइङ इन्ट्रेस्ट छ, सेलिङ इन्ट्रेस्ट छैन इनफ। तपाईँको अल वी क्यान डु कि मार्केटको हामी स्टुडेन्ट भयो हुनाले यदि यो निस्कियो भने सेलरहरू निस्कियो भने बायरहरू कन्ट्रोलमा छ, देन यु क्यान बाय। यदि इफ यु वान्ट चेज, तपाईँ यदि मोमेन्टम ट्रेडर हो भने, यदि तपाईँ डिमान्ड ट्रेडर बाय द डिप, दिस इज अ बाइङ एरिया। तपाईँको स्टक त्यो केसमा 1000 मा हुन्छ, यदि 1000 मा स्टक गयो भने देन तपाईँको यो आइडिया इन्भ्यालिडेड भयो। द्याट्स अल ट्रेडिङ इज। यदि तपाईँले मसँग या मसँग यो केटाले अलिकति जाने छ जस्तो छ, एक दुईवटा टेक्निकल एनालिसिस, यसले यो आइडिया दियो, इट्स गन वर्क, म भयभरको सबै हाल्छु गर्नुहुन्छ भने देन त्यसो भने देन आइ एम फेलिङ एज एन एजुकेटर। मैले अल आइ एम गिभिङ यु तपाईँलाई कि प्रोबेबिलिटी छ, यहाँ बायरहरू हुने प्रोबेबिलिटी छ, स्टपहरू तिनीहरूको यहाँ हुन्छ। यदि यो स्टप नगएसम्म के भयो भने बायरहरूले कन्ट्रोल गरे, अब त्यही, द्याट्स अल आई क्यान से। यो आइडिया वर्कआउट गर्ने ग्यारेन्टी छ? नो, देयर इज नो ग्यारेन्टी। भने नि ग्यारेन्टी लाइफमा दुईटा चिजको मात्रै छ, सो यु डेथ एन्ड ट्याक्सेस। त्यही भएर तपाईँ के गर्ने हो, तपाईँको जे छ रुल, कति पर्सेन्ट रिस्क गर्नुहुन्छ एउटा ट्रेडमा, यदि तपाईँ इफ यु बिलिभ द्याट यो सपोर्ट होल्ड गर्छ मार्केटले भने यु रिस्क द्याट मच मनी, अनि त्यसपछि यु एक्सेप्ट द रिजल्ट। यदि तपाईँ अब सर्ट टर्म ट्रेडर हो, यदि तपाईँ लङ टर्म ट्रेडर हो भने इफ यु बिलिभ इन एनटिसी, सबैको हातमा मोबाइल छ आजकल त, जन्मेको के अरे 4-5 वर्षका केटाकेटीले मोबाइल माग्न लागिसकेका छन्, अनि एभ्रीबडी युजेस फेसबुक एन्ड मोबाइल, एभ्रीबडी मोबाइल नभएसम्म के अरे खाना पनि हजम हुन्न, एभ्रीबडी इज गोना युज डेटा, एनटिसी इज गोना कन्टिन्यू टु मेक मनी। इफ यु बिलिभ इन दिस, 5-10 वर्षको तपाईँको प्लान छ भने यु बाय एन्ड यु फर्गेट अबाउट इट, डिभिडेन्डहरू देला एन्ड यु जस्ट इन्जोय द्याट इन्भेस्टमेन्ट। यदि तपाईँको इन्भेस्टमेन्ट माइन्डसेट हो भने, यदि तपाईँको ट्रेडर माइन्डसेट हो, सर्ट टर्ममा हेर्नु भएको छ भने यहाँ किन्नुभयो, यहाँ रिस्क छ, यो रिस्क नगएसम्म यो ट्रेड आइडिया इज भ्यालिड, है। सरी इफ आई एम साउन्डिङ रुड, तर आइ एम जस्ट ट्राइङ टु मेक स्योर कि तपाईँले, आई डोन्ट वान्ट यु टु, तपाईँले भिडियो यो वेबिनार अटेन्ड गरेर तपाईँले के नसोच्नुहोस् कि भने ए हि इज एक्सप्लेनिङ दिस, उसलाई थाहा छ, हि टेल्स मी यो माथि जान्छ, आइ एम गोना बाय पुट एभ्रिथिङ। यदि त्यो गर्नुभयो भने देन आई फेल्ड। Nobody knows, right? Nothing is certain. You have to think in probability. You have to think in this. एकजनाले मलाई राम्रो क्वेसन सोध्नु भएको थियो, बिगिनर, म नाम भुलेँ होइन, इफ देन, उहाँको क्वेसन के थियो भने प्लान कसरी गराउने भनेर। प्लान भनेको यही, यहाँ डिप गरेँ मैले किने, तपाईँको प्लान के थियो भने लास्ट विक वा मैले 3 हप्ता 4 हप्ता अगाडि मैले भनेको थिएँ, इफ यु वान्ट टु बाय डिप हियर यु क्यान डु इट,
तपाईँ त्यो प्लान के भयो, यो आउँछ, म आम गोना बिड हियर, मेरो स्टप यहाँ हुन्छ, तपाईँको त्यो प्लान भयो हैन। फर एक्जाम्पल हेर्नुहोस्, दिस वाज द पास्ट है, तपाईँले प्लान बनाउनु भयो, यहाँ आउँछ, दिस इज यो प्लान, म आम गोना बिड हियर अनि रिस्क हियर। तपाईँले प्लान कसरी बनाउनु पर्छ भने यहाँ भएको बेलामा यु राइट डाउन, मैले यहाँ कतिवटा स्टक किन्छु, कतिवटा स्टप कहाँ हाल्छु स्टक, कतिवटा किन्नको लागि तपाईँको एउटा मैले फ्रेमवर्क यहाँ भिडियोमा दिएको छु, यो प्लेलिस्टमा छ, बिगिनर प्लेलिस्टमा जानुहोस्, गएर हेर्नुहोस् है। किन्न त किन्ने, तर कति किन्ने हैन। अब तपाईँको प्लान त्यही हुन्छ, यहाँ हुन्छ मार्केट, म यो 1200 मा आयो भने कतिवटा किता किन्छु, आई डोन्ट नो हैन, 10 वटा 20 वटा व्हाटएभर तपाईँ जेमा तपाईँ कम्फर्टेबल हुनुहुन्छ। त्यसपछि के हुन्छ तपाईँको, त्यसको प्लान के हुन्छ, टार्गेट 1 1387, 1450 अनि मेबी हायर हैन, टार्गेट 3, द्याट्स यो प्लान। अनि यो रातो भयो हेर्नुहोस्, रातो क्यान्डल आउँछ, यु बाई इट, के हुनु भने यो अस्ति शिवरात्रि छ, जय शम्भो आल बाई हैन, मैले अलिकति 2-3% जति जति तपाईँ पर्सेन्टेज कम्फर्टेबल हुनुहुन्छ नि, लेट मी शो यु वान मोर टाइम। आउटकम इज अनसर्टन, तपाईँले कम जति कम रिस्क गर्नुमा सिकिरहनु भएको छ नि तपाईँसँग, किनभने तपाईँसँग इनफ एभिडेन्स छैन नि यो डिप्सहरू काम गर्छ भने, तपाईँले के भयो भने कम रिस्क गर्नुभयो भने के हुन्छ भने तपाईँ वरी गर्नुहुन्न, हेजिटेट गर्नुहुन्न। 1 लाखमा छ 2% रिस्क गराएको छु, किन म तपाईँ निन्द्रा किन बेकार, आम गोना लुज, के अरे म किन मेरो निन्द्रा, आम नट गोना लुज माई स्लिप ओभर इट 2%। 1 लाखको एकाउन्ट छ भने, 2.5 लाखको एकाउन्ट छ भने 5000 रिस्क गर्नुभयो, 5 लाखको एकाउन्ट इफ युआर लकी हैन, यदि तपाईँको 5 लाखको ट्रेडिङ एकाउन्ट छ भने 10,000 हाल्नुभयो। आम नट टेलिङ यु 10,000 हाल्नुहोस्, मेबी यु वान पुट 20,000, मेबी यु वान रिस्क 5% पर ट्रेड हैन, whatever your rule is, I'm just giving you a framework. If you're lucky you have 20 lakh ko trading account छ, you risk 40,000 in this trade. यदि त्यो गयो भने you lose 40,000, workout यदि 2 hour भयो भने you gain 80,000, congratulations. मान्छेले सबैले के हुन्छ भने they look at profit कति आउँछ, they forget how much they are risking. तपाईँ यदि long term, if you want to play in this game, you want to minimize your losses and you want to play a long game. तपाईँ सिकिरहनु भएको छ भने जति सक्यो कम रिस्क हुन्छ त्यतिमा ट्रेड हाल्नुहोस्। त्यो भएपछि के हुन्छ भने you don't worry about, you don't hesitate, अनि तपाईँले अर्को के हुन्छ भने आउटकम, ट्रेडको आउटकम त छैन नि, nobody knows नि माथि जान्छ भन्ने, I don't know, तर प्रोबेबिलिटीले के भन्छ भने बायरहरूले यो मार्केटलाई सपोर्ट दिइरहेछन्, नेप्सेमा पनि स्ट्रेन्थ आउला, अनि अदर सेक्टरमा पनि भइरहेछ यहाँ सपोर्ट, यो ट्रेड आइडियाले काम गर्न सक्छ, काम गर्न सक्ने प्रोबेबिलिटी हायर छ। यो स्टप नभएसम्म दिस ट्रेड आइडिया इज भ्यालिड है त। I think I spent too much time, so AICIS ग्यावलेजी, अनि तपाईँको टु एन्सर योर क्वेसन, बदला ल्याएको छैन NTC ले, दिस इज वाट यु वान सी, बायर्सहरूले सपोर्ट दिइरहेछ मार्केटमा, यदि तपाईँ बुल हो भने ग्रेट, 1200 मा मार्केटले सपोर्ट दिइरहेछ, आई होप दिस आइडिया वर्क्स आउट है। अब मार्केट माथिको माथि गयो भने के हुन्छ भने तपाईँले मार्केट विदाउट यसरी गएको छ भने के हुन्छ भने मान्छेलाई एभ्रीबडी इन्जोयज माथि हैन, कुनै बिना सपोर्टको, अनि when it crashes नि there's nothing to support it. त्यही भएर मार्केट भनेको this is how market should be, slow grinding. त्यो भएपछि के भयो, बाइङ इन्ट्रेस्ट, सस्टेन बाइङ इन्ट्रेस्ट भयो, त्यो भएपछि के भयो, यदि मचेर गयो भने भनौँ न, like for example, just to close this loop, मार्केट यसरी मुभ गर्छ, मचेर गयो भने यदि यहाँ सपोर्ट पाएछ ग्रेट हैन, मचेर गयो भने के भयो, मार्केटले बेस बनायो यहाँ, त्यसपछि इफ यु वान टु मिस अल दिस हैन, तपाईँ चाहिँ इफ यु डोन्ट वान दिस, यु डोन्ट लाइक अनसर्टेनिटी, ओके फाइन, यु मिस अल दिस, मार्केटलाई माथि मचिन दिनुहोस्, त्यसपछि मार्केट जब फर्केर आउँछ नि
then you can buy here. हेर्नुहोस् टेक्निक्स सिक्नुहोस् जति पनि मार्केटले अपर्च्युनिटी दिन्छ तपाईँ यदि पेसेन्ट हुनुहुन्छ भने one idea you market buy here with believing कि यो सपोर्टले होल्ड गर्छ अर्को आइडिया विकलीमा क्लोज होस् सपोर्ट होस् you buy अर्को आइडिया you miss all this जब जान्छ तब आउँछ then I'm gonna buy 1500 मा अनि प्लान भनेर एक्जाम्पलमा सोध्नु भएको थियो नि तपाईले लेखेर राख्नुस् this is my plan I am not sure NEPSE NTC मा स्ट्रेन्थ छ कि छैन I'm not gonna take this trade म ब्रेकआउट हुन्छ I'm not convinced यो फेक आउट हुन सक्छ I'm gonna miss all this I'm gonna let it go frozen को गीत जस्तै let it go but when it comes back NTC I'm gonna buy you okay that's trading अब कहिले जान्छ nobody knows that answer कसैले तपाईलाई फोन गरेर ओ एनटीसी भोलि 1800 मा जान्छ किन्नुस् भन्यो भने they are stupid फोन झ्याप्प राख्दिनु होला कसैले टेक्स्ट गर्यो भने bullshit don't feed me bullshit भन्नु होला है त alrighty NBB यसो गर्नुस् न साथीहरु यार के 1 घण्टा भएछ हैन म यसो पानी खान्छु हैन यसो गर्नुस् न म यो एउटा मैले सर्वे हालेको छु हैन तपाईलाई 2 मिनेट पनि लाग्दैन यो मलाई वेबिनारको फिडब्याक दिनुस् न what I want to know कि मेरो गोल के छ भने तपाईहरुलाई मैले जानेको कुराहरु सिकाउने मेरो गोल छ हैन I don't know if I'm succeeding or I'm failing अनि तपाईले मलाई फिडब्याक दिनुस् न मलाई क्वेशन के भइरा छ भने मलाई कन्फ्युजन go fast वा go slow अब कस्तो हुन्छ भने तपाई यदि बिगिनर्स हो भने जति बढी एनालिसिस देख्यो तपाई उति कन्फ्युजन हुन्छ के तपाई मैले के भनिराछु तपाई सिकिरहनु भएको छ भने दुई चारवटा टिकर फलो गर्नुस् भन्छु मैले यहाँ आई कभर लाइक 20 30 हैन तपाईलाई व्हाट आई वान्ट टु नो कि म ढिलो जाउँ कि एउटै टिकरमा वा एउटै सेक्टरमा अलिकति बढी टाइम स्पेन्ड गरौँ कि वा आई जस्ट गो फास्ट इफ यु गाइज वान्ट मी टु गो फास्ट आई गो फास्ट त्यही अनि अरु के जनरल फिडब्याक हैन अनि एउटा मैले एकदम फिडब्याक आइरा हुन्छ मैले अलि नक्कल पारेर बोले हुन्छु वा अलिकति क्लियर बोले हुँदैन and I'm sorry त्यो चाहिँ I can't change that अनि this is my natural voice and hopefully you give me a check mark for that अरु त्यो बाहेक अरु के फिडब्याकहरु छ भने प्लिज 1-2 मिनेट स्पेन्ड गरिदिनुस् न है and it would mean a lot to me त्यो के गर्नुस् भिडियोमा जानुस् तल डिस्क्रिप्सन छ अहिले गर्न मन लाग्छ भने you can do it 1-2 मिनेट पनि लाग्दैन but यदि पछि साँझ गर्न मन लाग्छ वा आफ्टरनुनमा जहिले गर्न मन लाग्छ it would mean a lot to me है thank you so much म एक्चुअली पानी खान्छु and if you want to do it you can do it just a second thumbs up for this hey thank you so much for making time and giving me feedback hey I want to be तपाईले यहाँ टाइम स्पेन्ड गर्नु भएको छ I'm spending a lot of my time as well I want to make sure कि I'm giving value I'm providing value hey thumbs up for taking time and giving me feedback म 1 मिनेट म पानी खान्छु and I'll be back hey thank you
Okay. All right. Thanks है अब यसो गर्नु यदि सब्सक्राइब गर्नु भएको छ भने do subscribe अनि न्युजलेटर पनि गरिदिनु sign up if you wanna hear more from me in written format. त्यो च्यानलमा जानुहोस् it's there link च्यानलमा छ है. Okay. All right, let me get back into it. NBB को okay. NBB को मैले धेरै कभर गरिसकेको छु हैन. The idea doesn't change daily. हेर्नुस् NBB मा यदि अब मन्थलीमा जानुभयो भने के भएको थियो मैले I just actually remember this chart. हैन प्लान के थियो यो रेजिस्ट्रेसन निस्किनु पर्यो अब अर्को भनेको अर्को प्लान के भने यो 379 मा गयो भने that's your ultimate मैले त्यो तपाईले you can go back to video पुरानो भिडियो and then this guy is full of bullshit, he makes shit up भन्नु भने त्यो गरे हेर्नुस् यो क्लोज भएपछि यहाँ this is the ultimate bull scenario. अब यहाँ this is natural heर्नुस् यहाँ सबै सेलरहरु निस्किया छ अब ब्याङ्किङ सेक्टरमा पनि weakness आछ. This is natural market, this is how market should move. Slow down हुनु पर्यो बायरहरुलाई आउने इन्ट्रेस्ट देखाउनु पर्यो. Excuse me, sorry about that. अब यहाँ सपोर्ट दिइराछ जबसम्म यो जान्न नि यो स्टप I think I made that भनौँ न यो स्टप भनौँ न अब this is यो स्टप it be tricky यदि यो स्टप गयो भने गएर फेरि पुल ब्याक भयो भने then you can enter again हैन. अब what यो ठ्याक्कै एक्ज्याक्टली यो रेप्लिका अफ ब्याङ्किङ इन्डेक्स के it's just banking index को replica छ हेर्नुस्. No replica, it's like mimicking. Banking index मा support छ यसमा पनि support आइराछ. There is nothing to worry about. And if you believe in this company हैन स्टप नगरेसम्म यदि तपाई पोजिसन हुनुहुन्छ भने this idea is still valid. तपाईं पोजिसनमा हुनुहुन्न and if you want to wait अर्को के हुन्छ टेक्निक you wait यहाँ क्लोज भयो वीकलीमा सपोर्ट देखाउन लाग्यो भने then you enter momentum. त्यो भएपछि त्यो केसमा के हुन्छ तपाईको टार्गेट 1 379 हेर्नुस् 379 मा हेर्नुस् कति है अर्को कुरा तपाईले के पनि बुझ्नुस् भने I haven't covered this 1 2 3 4 यहाँ हेर्नुस् 5 महिना लाग्यो थियो यहाँ मार्केटमा 5 महिना लगाएर बेचेको थियो हेर्नुस् 5 महिना मार्केटलाई किन्ने अपर्च्युनिटी दियो बायरहरुलाई आयो भने मार्केटले आइज बायर बाय मी एनबीबी ले भन्यो बाय मी हियर 300 मा हैन के भयो बायरहरु आएनन् गुड बाय. अब यहाँ कति महिना लाग्छ हेर्नुस् 1 2 3 4 5 महिना भयो लगभग अब यो 5 महिना लागेको बायरहरुलाई युजुअली त्यस्तै हुन्छ के I'm not saying it exactly the same market situation यहाँ अब 2016 मा के भएको थियो who knows हैन तर युजुअल त्यस्तै हुन्छ के यहाँ यति अर्डर हुन्छ नि they have to take all that buyers out त्यो भावनाले it takes time. त्यही भएर मेरो विचारमा this idea is not invalidated. मेरो अस्तिको thesis जबसम्म यो स्टप जाँदैन this idea is still valid. कहिले जान्छ nobody knows. Sorry मैले I want to keep repeating this. तपाईलाई लाग्न सक्छ कि oh this guy knows कहिले जान्छ oh he knows how to draw line. त्यो सपोर्ट रेजिस्टेन्स भनेको के हुन्छ भने हेर्नुस् यो it's a universally accepted technique. यो मेरो टेक्निक हैन है अनि एभ्रीबडी जोले अलि स्टडी गरेको छ नि मार्केट एभ्रीबडी क्यान ड्र इट अनि मैले भन्छु नि टेक्निकल एनालिसिस गाह्रो छैन. अनि तपाईलाई व्हाट आई डोन्ट वान्ट यु टु थिंक कि ओ यसले के अरे नेप्सलले भनेको छ यो आइडियाहरु दिएको छ इट्स गोना वर्क. I want to make sure that तपाईले चाहिँ I'm just giving you my high probability ideas हरु वा टेक्निक्स हरु thesis हरु हैन त्यो यो वर्कआउट गर्ने सम्भावना हाई छ प्रोबेबिलिटी एकदमै हाई छ तर प्रोबेबिलिटी 100% छ त नो. It's definitely better than 60-70% मेरो विचारमा. अनि तपाईले ट्रेड लिनुभयो स्टप यहाँ हालेर के भन्नुभयो भने I'm taking this trade knowing that यदि यहाँ आयो भने my idea is invalidated. I just lost the money I risked and I accept the result
I'm going to take another trade. That's what trading is. Alrighty. NIFRA. Suman Gautam ji. म NIFRA को यदि thanks for asking the question. मैले तपाईले NIFRA को मेरो त्यो च्यानलमा गएर के गर्नुस् भने तपाईले यदि तपाईले गरिसक्नु भएको छैन भने I'll show you this. यो च्यानलमा जानुस्. यो कम्युनिटी छ. कम्युनिटीमा मैले एउटा सर्वे हालेको छु. मैले अर्को नन ट्रेडिङ सर्वे पनि हालेको छु. एउटा ट्रेडिङ रिलेटेड सर्वे म I wouldn't show you the response. यो NIFRA को मैले एउटा सर्वे छ त्यो गएर फिल गरिदिनुस् हैन. I want to know. अनि मैले NIFRA को बारेमा रिसर्च गर्न खोजिरहेको छु अनि मेरो रिसर्च गर्न टाइम लाग्छ हेर्नुस् हैन. अब NIFRA तपाईले यो IPO हैन मेरो IPO को थीसिस के हुन्छ भने तपाईले यदि म आज किन्छु IPO 2-4 हप्तामा बेच्छु भने तपाईको मेरो विचारमा you have a wrong approach to IPO. IPO भनेको तपाईको long term investment philosophy दिनुपर्छ मेरो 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 recommendation है. अब यहाँ अब you know what, I'm not going to even spend time analyzing this. केही पनि छैन यहाँ हेर्नुस्. अब it's हेर्नुस् है. Maybe I can do this. NIFRA को के छ high top swing and market कसरी जान्छ भने market swing मा जान्छ. Swing भनेको कस्तो भने hold on a sec. किन ड्रा गर्दैन यसले? Just a sec. Okay, hold on a sec. Swing भनेको market को यस्तै जान्छ. एउटा swing भयो अनि की माथि सपोर्ट पाएर माथि जान्छ. की कस्तो हुन्छ भने मार्केट माथि जान्छ, पुल ब्याक हुन्छ अनि फेरि माथि जान्छ हैन. यो के भयो? यो एउटा स्विङ भयो. यो अर्को स्विङ भयो है. अब यसको स्विङ भनेको तपाईको यही छ हेर्नुस्. यहाँ सुरु भएको छ, यहाँ टप भएको छ. There is no history. अब तपाईलाई यदि मेरो तपाईलाई टेक्निकहरु मन पर्छ भने what I would like कोलाप्स भएर रिक्लेम गर्यो भने I would like this. Ultimate, I would like this setup. तर यो I'm not going to even waste time technical analysis. के हिस्ट्री नै छैन. अस्ति भर्खरै फ्लोट भएको छ. मलाई I think तपाईले टेक्निकल एनालिसिस भन्दा पनि यसको तपाई फन्डामेन्टल स्टडी गर्नुस्. यसको सीईओ लाई चिन्नुस्. कुन कुन के रे कम्पनीहरुमा कुन इन्भेस्ट गरिरहेछ निफ्रा को म्यानेजमेन्टले. कुन पुल बनाइरहेछ, कुन फ्याक्ट्रीहरु बनाइरहेछ, कति रेट इन्ट्रेस्ट रेटमा दिइरहेछ, उनीहरुको के रे उनीहरुको प्रोजेक्टहरु के छ, हाइलाइट्सहरु. यु शुड फोकस अन फन्डामेन्टल आईपीओ मा. मैले 2 दिनको लागि आज 600 मा किन्छु, 3 हप्तामा 1200 मा बेच्छु भन्नु भएको छ भने मेरो विचारमा that's a wrong approach to IPO investing. Right? Maybe you don't like my answer and it's okay. You can say I don't agree with you. That's completely okay. You don't have to agree with me. But मेरो recommendation के छ भने you have to take a long view. म निफ्रा को म एउटा फन्डामेन्टल एनालिसिस गरिरहेको छु, पढिरहेको छु. I might टाइम मिल्यो भने म भिडियो बनाउँछु अनि तपाईले हेर्न सक्नुहुन्छ. त्यहीबाट रिसर्च गर्न सक्नुहुन्छ. And you can give me feedback. Maybe मैले के ओभरलुक गरे होला. So that's my view about NIFRA, right? Okay, micro hold. I have no idea what micro is. Krishna, micro is in microfinance. Microfinance मैले last week मा पनि गराएको छु है. हेर्नुस् माइक्रो को microfinance को त्यस्तै छ हेर्नुस्. यहाँ रेजिस्टेन्स छ 4238 मा. अब यसको त्यो सपोर्ट देखाउनको लागि अब यहाँ क्लोज हुनु पर्यो मन्थलीमा. That's it. यो मार्केट अब यहाँ क्लोज हुनलाई वीकलीमा हैन. अब I'm not going to take a conclusion एउटै क्यान्डलबाट हैन. अब लेट्स वाच के गर्छ 1-2 हप्तामा. अब यहाँ क्यान्डल क्लोज हुनलाई भने के भयो त? यहाँ मार्केटले भन्यो. यहाँ बायरहरुले 42 मा सपोर्ट 4000 मा सपोर्ट गरिरहेछन्.
Let's see how it goes. It's kind of it's like uncertain territory ma छ के अरे राम वाग्लेजी होल्डर सेल यदि तपाईँ लङ टर्म ट्रेडर हो लङ टर्म थिङ्कर हो भने यदि तपाईँ माइक्रो सेक्टरमा बिलिभ गर्नुहुन्छ भने डोन्ट वरी अबाउट इट सर्ट टर्म ट्रेडर हो भने एक दुई हप्तामा मेरो विचारमा अलिक क्लियरिटी आउला यहाँ हेर्नुहोस् अब विकलीमा डेलीमा यो डेलीमा यहाँ छ सपोर्ट हियर हेर्नुहोस् अब एउटा के भन्छ बाई द पुल ब्याक होइन बाई द डिपवाला सबैले बाई द डिपवाला छन् नि उनीहरूले किन हेर्नुहोस् यहाँ माथि गयो यस्तो भयो हेर्नुहोस् यहाँ अप कन्सोलिडेसन बेस माथि गयो फर्केर आयो छिम्म गरेर किने ओके एउटा यहाँ हेर्नुहोस् आई विल रिमुभ एभ्रिथिङ डिमान्ड भयो डिमान्डले काम गरिरहेछ होइन अब तपाईँको फर्स्ट साइन के हुन्छ भने यो डिमान्ड होल्ड गरिरहनु पर्यो यो कति दिन लाग्थ्यो 1 2 3 4 5 6 7 8 9 दिन लगाएको थिएँ होइन 2 हप्ता लगाएर यहाँ हेर्नुहोस् रेजिस्टेन्स भयो यो ब्रेकआउट भयो 439 मा अब यहाँ डेलीमा क्लोज हुनु पर्यो त्यो भएपछि अर्ली साइन भयो देन यु क्यान बाई इट यदि यो कोल्याप्स भयो भने यदि कोल्याप्स भएर यो पनि कोल्याप्स भयो भने इट्स कमिङ हियर 3337 मा अझै एक दुई हप्ता हेरौँ के गर्छ इट्स काइन्ड इन्डिसिजन यो ब्रेकआउट भयो भने तपाईँले मोमेन्टममा किन्न मन छ भने यो ब्रेकआउट भएपछि तपाईँ एउटा टेक्निक के ब्रेकआउट हुने बित्तिकै डेलीमा क्लोज हुने बित्तिकै आँखा चिम्म गरेर यु बाई हियर स्टप यहाँ यदि तपाईँ इफ यु अल्ट्रा कन्जर्भेटिभ स्टप यहाँ 3800 मा अर्को क्लोज हुन दिने ब्रेकआउट भयो एन्ड एक दुई दिन वेट गर्ने मेक स्योर कि यहाँ सपोर्ट आइरहेछ देन यु मार्केट बाई इन्डिसिजनमा छ यो इन्डिसिजन पोइन्टमा हेरौँ 2-4 दिन के गर्छ यदि तपाईँ पेसेन्ट भएर बुझ्नु भने जस्ट ट्राई टु लर्न अन्डरस्ट्यान्ड एक्सप्लोर मार्केट है अनि टेक अ लङ भ्यू म तपाईँ के गर्न सक्छ तपाईँले बनाउन सक्छ म 3 महिना 1% मात्र रिस्क गर्छु वा 0.5% रिस्क गर्छु आई विल लर्न एभ्रिथिङ देयर इज टु लर्न अबाउट मार्केट अनि त्यसपछि कन्फिडेन्ट भएपछि यु क्यान इन्क्रिज योर रिस्क वा तपाईँको एकाउन्ट हाल्न सक्नुहुन्छ अनि अर्को कुरो तपाईँले भयोभरको पैसा नभएको पैसा लोन लिएर नहाल्नु है स्टकमा अनि मेक स्योर तपाईँले चाहिँ पहिला अब आफ्नै यदि तपाईँको लोन सोन छ हाई इन्ट्रेस्टवाला लोन छ भने पहिला त्यो पे गर्नुहोस् पहिला बरु जस्ट टेक अ लङ भ्यू है लङ भ्यू ओके कृष्ण प्रसाद बासुवाजी सर तपाईँले गरेको एनालाइसिस मनपर्छ सपोर्ट र रिलेसनको डिटेलमा भिडियो बनाउनुहोस् न स्योर बनाउने प्लान छ मेरो कृष्ण प्रसाद जी अनि अर्को मैले यदि तपाईँहरूसँग इन्ट्रेस्ट छ भने मैले के गर्नु सोचिरहेको छु भने आई माइट त्यो एउटा इबुक पनि बनाइरहेको छु अनि मैले त्यही भिडियोहरू लेसनहरू बनाएर मेबी आई क्यान क्रिएट अ फोरम अ कम्युनिटी अनि त्यो वेबसाइट टाइपमा केही अफरिङ मेबी समथिङ लाइक द्याट यदि तपाईँको त्यस्तो इन्ट्रेस्ट छ भने मेबी आई क्यान डु द्याट तर मैले तपाईँलाई सपोर्ट रेजिस्टेन्सको मैले मेरो इफ यु डोन्ट वान वेट तपाईँले मेरो यो तपाईँ यु क्यान गो ब्याक बिगिनिङ फन्डामेन्टल एनालिसिसहरूमा छ बिगिनर क्लासमा यो बिगिनरमा तपाईँ मैले डिटेलमा त्यो गराएको छु आई थिङ्क इफ यु तपाईँले के गर्नुहोस् भने तपाईँको कृष्ण प्रसादजी मैले एकदमै सपोर्ट रेजिस्टेन्सको कभर गरेर हुन्छु के गर्नुहोस् भने तपाईँ मैले जस्तै तपाईँले यदि लाइभ स्ट्रिम वाच गर्नुहुन्छ भने पछि अब मेरो रेकर्डेड भिडियो वाच गर्नुहुन्छ भने के गर्नुहोस् भने मैले जस्तै भन्छु नि ए साथीहरू म आज डोन्ट नो एनएलआइसिएलको एनालाइसिस गर्छु भन्छु नि तपाईँ पज गर्नुहोस् अनि एनालाइज गर्नुहोस् आफैले अनि त्यसपछि फेरि मेरो भिडियो पज गर्दै हेर्नुहोस् तपाईँको मेरो बोलीबाट इरिटेसन हुन्छ भने म्युट गरेर हेर्नुहोस् होइन यु क्यान जस्ट फलो अलङ अनि प्र्याक्टिस गर्नुहोस् एन्ड सी
see what's happening. अनि यदि मार्केटले अनि and also अर्को कुरा, it's not about more right भयो कि more wrong भयो हैन, मार्केटले के गर्यो हैन, think about what market is doing. यदि मार्केटले जस्तै अब एनालाइसिसको गरौँ है, एनालाइसिस अब सपोर्ट रेजिस्टेन्स भनेको छु मैले, यो एनालाइसिसको कति कभर गर्ने यार, प्रत्येक विक कभर गरेको छु, तर मेबी द्याट्स गुड, तपाईँले कन्सिस्टेन्सी सुन्नुहुन्छ नि मबाट, हेर्नुहोस् मेरो आइडिया डजन्ट चेन्ज एभ्री डे। मैले एनालाइसिसको के भनेको थिएँ, रेजिस्टेन्स छ, यहाँ ब्रेकआउट भएको छ, यहाँ विकनेस देखाइरहेको छ, तर यहाँ बाइङ इन्ट्रेस्ट हुनुपर्छ। यहाँ भनेको 10,017 देखि लिएर 1135 यो एरियामा। अब तपाईँले कृष्ण प्रसादजी के गर्न सक्नुहुन्छ, तपाईँले अब यदि मैले आम स्पिकिङ टु फास्ट पज गरेर हेर्नुहोस् अनि प्र्याक्टिस गर्नुहोस्, यही हो रेजिस्टेन्स रेजिस्टेन्स ब्रेकआउट। अब के हुन्छ, फर्केपछि बायरहरू हुनुपर्छ, यहाँ हुने आइडिया हुने प्रोबेबिलिटी बढी छ हैन, and then you wait। अब त्यसपछि तपाईले जुम गरेर तल जानुहोस्, के भएको छ यहाँ, यो स्ट्रक्चरले धानेको छ मार्केटलाई, मार्केट आयो यही डिसिजन भयो, स्म्याश इट, सब सेलरहरू गयो, त्यसपछि फर्केर आयो, के भयो अब। अनि अर्को मलाई क्वेसन आइरहेको हुन्छ के, मार्केट साइकोलोजीको भिडियो बनाउनुहोस् न, हेर्नुहोस् मार्केट साइकोलोजी भनेको यही हो, हेर्नुहोस् कस्तो हुन्छ, जसले यहाँ थियो नि यो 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 के हुन्छ, यहाँको भएको बेलामा यस्तो ल हेर्नुहोस् है, यहाँ भएको बेलामा के भयो, इन्डिस मलाई थाहा भएन यो माथि जान्छ कि जान्न, के हुन्छ तपाईँले प्लान गराउनु भयो, आई विल वेट, यसलाई माथि जान्छ फर्केर आएपछि किन्छु भन्नुहुन्छ हैन, देन यु कम हियर, फर्केर आइरहेछ यहाँ, अनि के हुन्छ यहाँ रातो क्यान्डल भयो, ए यो बाहिरबाट आउनु होला हैन, के अरे, किनभने यो मान्छेले ठ्याक्क उल्टो गर्नुपर्छ के, हरियो क्यान्डलमा बेच्ने हो नि, किनभने प्राइस बढाएको छ, रातो क्यान्डलमा किन्ने हो नि, त्यो रातो अनि रातो क्यान्डल भने के हुन्छ, हात खुट्टा फालेर के यो अनस्योर, किनभने तपाईँले के तपाईँ मनमा क्वेसन राख्छ हजारौँ, के यो डिमान्ड आएन भने के हुन्छ, वाट इफ यहाँ डिमान्ड छैन, मेरो 2% 5%को रिस्क वा 10% वा 40,000 व्हाटएभर तपाईँले किन्नुभयो नि, मेरो यो पैसा जान्छ, के हुन्छ, सातो पुत्लो जाने भयो, किनभने तपाईँले के सोच्नुहुन्छ भने आई डोन्ट नो कि यहाँ डिमान्ड छ कि छैन, तपाईँले के क्वेसन, तपाईँले इन्स्टेड अफ आस्किङ द्याट क्वेसन आई डोन्ट नो इफ देयर इज डिमान्ड छ कि छैन, के प्लानमा के गर्नुहुन्छ, आई थिङ्क देयर इज अ डिमान्ड देयर, आई एम विलिङ टु टेस्ट द्याट आइडिया, आई विल रिस्क X% of my account, मेरो स्टप यहाँ छ, I think there is a demand, वा you think there is a high probability कि यहाँ डिमान्ड छ, and you enter the trade, that's it, nobody knows कि यहाँ डिमान्ड छ कि छैन, तर having said that high probability छ यहाँ डिमान्ड छ भन्ने, किनभने यहाँ यत्रो सेलरहरू थियो, सेलरहरू निस्किया छ, त्यही भएर देयर इज अ हाई प्रोबेबिलिटी कि यहाँ बायर इन्ट्रेस्ट हुनुपर्छ, तपाईँ त्यसमा त्यो आइडियामा के हुन्छ, यु हेभ इन्भ्यालिडेसन पोइन्ट, त्यो विकलीमा मन्थलीमा क्लोज भयो भने त्यही तपाईँको त्यो आइडिया रङ भयो, तपाईँ यो मेरो मार्केटमा बाइङ इन्ट्रेस्ट आएन, इट्स ओके, तपाईँले इट्स नट युर रङ, you made an idea, यदि तपाईँले यो अब इनफ प्र्याक्टिस गर्नुभयो, इभन अब्जर्भ गर्नुभयो, यस्तै सेटअपहरू हेर्नुहोस्, हिस्टोरिकली तपाईँले गर्नुभयो, मार्केटमा युजुअली यस्तोमा डिमान्ड आउँछ, आई एम भेरी हाई कन्फिडेन्ट, मैले यो अलिकति म्यानेजेबल रिस्क गर्छु, एन्ड आई एक्सेप्ट द रिजल्ट, द्याट इज यो प्लान, यु एक्जिक्युटेड, काम गर्छ कि गर्दैन, नो बडी नोज, प्रोबेबिलिटी हाई छ, यस, ओके, that's trading in a nutshell, है। अब अर्को, अब मैले आज यो देखाएन, हेर्नुहोस् यो च्यानलको गोल तपाईँहरूलाई मैले यो टिकर किन्नुहोस्, यो टिकर बेच्नुहोस् भन्ने एउटा आम नट ट्राइङ टु गिभ यु अ फिश हैन, आम ट्राइङ टु सो यु वाट आई नो अबाउट दिस हैन, ताकि तपाईँले गएर जति पनि माछा मार्न सक्नुहुन्छ। अनि मलाई अर्को एउटा 1.5 घण्टा भएछ है,
I think I'm going to wrap up. अनि अर्को एउटा एकजनाले मलाई क्वेसन सोध्नु भएको थियो अस्ति मेरो बारेमा अलिकति भन्नुहोस् न भनेर म चाहिँ म नेपाली हो म युएसमा बसेको 15 वर्षभन्दा पनि बढी भइसक्यो अनि फर्स्ट एन्ड फरमोस्ट मेरो ट्रेनिङ म टेक्नोलोजी म्यानेजमेन्टमा काम गर्छु अनि म यो ट्रेडिङ इन्भेस्टमेन्ट अनि मेरो डिग्रीमा मैले मेरो फाइनेन्सियल ट्रेनिङ पनि छ MBA ट्रेनिङ तर I don't put too much value in degree to be honest. It was a good educational experience nonetheless. अनि मैले यो प्राइस एक्सन मार्केटमा सिक्न खोजेको 5 वर्ष जति भयो I've traded foreign exchange NASDAQमा स्टकहरू अनि त्यसपछि CFDs commodities अनि मैले I made all the mistakes you can make in the world हैन I still make mistakes अनि मैले धेरै इन्डिकेटरको पछाडि परे म अनि I made all those mistakes अनि मलाई finally मलाई के realize भयो भने I was looking for certainty in a market that is not certain हैन अनि मैले यो risk management मा I spend a lot of time understanding I'm still learning every day अनि first and foremost I'm a student of the market है अनि अर्को एकजनाले मलाई what was his question Vanji को क्या I think last week मा मेरो बारेमा अरु के भन्नुस् न भन्दै हुनुहुन्थ्यो म नेपाली हो यही युएसमा आएको धेरै भइसक्यो त्यही भएर मेरो अलिकति बोली I'm sorry it doesn't sound natural maybe it doesn't sound natural to some of you अनि त्यसपछि if you like my work यदि तपाईले if you're finding value just leave a like leave a subscribe अनि त्यसपछि मैले त्यो on top of that त्यो सर्वे गरिदिनुस् सर्वे फिल अप गरिदिनुस् it will take you 1-2 मिनेट पनि लाग्दैन तपाईलाई रिटन फर्मेट चाहिन्छ भने म न्यूजलेटर सेन्ड गरेर हुन्छु you can read it छोटो स्निपेटहरु if you like written form अनि मैले मेरो एजुकेशनल प्लान गराउने धेरै प्लानहरु छ यो च्यानलमा अनि फ्युचरमा होपफुली वेबसाइट पनि बनाउँछु होला I'm working on that stay tuned I think if you guys are interested I can make more educational content if you guys are liking the value right? If you're finding value in this content अरु के मेरो बारेमा I'm just an ordinary guy अनि lastly एकजनाले भन्नुभएको थियो अनि oh he's making YouTube video अनि त्यसपछि अनि के रे show me the account हैन blah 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 भन्नुभएको थियो no न्यूजलाई उहाँको मलाई चाहिँ के क्रिटिसिजम के भन्नुभएको थियो अनि I'm saying कि he's saying he's claiming everything हैन I don't claim anything हैन I don't claim कि I'm 100% right trading भनेको it's not a 100% right game अनि त्यसपछि अर्को एकजनाको क्वेशन थियो कि स्मार्ट ट्रेडर हो कि के इन्भेस्टरको स्टुडेन्ट हो I don't know them I'm sure they are great mentors तपाईहरुले फलो गर्नुहुन्छ भने great good luck I don't know them I don't have anything positive or negative to say about them but if they are doing something कसैले सिकाइरहनु भएको छ हेल्प गरिरहनु भएको छ भने bravo great stuff अनि फाइनल आई थिंक अर्को क्वेशन थियो मेरो टिचरको मेरो टिचर भनेको 4-5 जना टिचरहरु छ मेरो एउटा युके मा एउटा जापानमा एउटा वेल्समा अनि एकजना क्यानाडामा अनि युएस मा मैले धेरै के रे ट्रेनिङहरु क्लासेसहरु लिए तर लास्टमा व्हाट आई फाइनली रियलाइज कि क्लासहरु जति क्लासहरु लिनु भन्दा पनि मोस्ट इम्पोर्टेन्ट थिङ कि तपाई के हिस्टोरिकल ब्याक टेस्टिङ गर्ने डेटाहरु बनाउने अनि रिस्क म्यानेजमेन्ट गर्ने अनि फाइनली मेरो भ्यू भनेको मेरो मार्केटमा I have a long term view I have a 10-year plan you know I don't need success you know I trade I invest trade on a regular basis but मेरो plan भनेको I'm a swing trader I don't need to be in trade all the time I'm just a student of the market I have a long view I don't think in a short term
है I think those are the things about me. And lastly, I love I love songs है मलाई गीत एकदमै मन पर्छ. I love song, all kinds of songs. मैले त्यो मेरो च्यानलमा मैले नारायण गोपालको नै सर्वे हालेको थिएँ कुन गीतहरू I listen to anybody and anything. के अरे स्पेनिसदेखि लिएर नेपालीदेखि लिएर हिन्दीदेखि लिएर गजलदेखि लिएर टेक्नोदेखि लिएर हिपहपदेखि लिएर anything and everything. I love music. I think that's enough about me. Okay, dear Ganta भइसक्यो. I think I'll have to wrap it up. साथीहरू, and I'm sorry I couldn't get to all of your questions, right? So Rajkumar Thapaji, I'll wrap up with this question. I think maybe I already covered this. के अरे मैले support resistance मैले यहाँ cover गरेर आउँछु नि. Maybe I go too fast. तपाईँ मेरो के अरे स्लो गरेर भिडियो पज गरेर हेर्नुहोस्. के अरे सपोर्ट रेजिस्टेन्स भनेको तपाईँ स्विङ पोइन्टहरू हेर्नुहोस् क्या. स्विङ मोमेन्टम. तपाईँलाई यदि यो क्यान्डल स्टिकमा त कन्फ्युजन लाग्छ भने के भन्छ, लाइन चार्ट गराउनुहोस् क्या. जस्ट मेक अ लाइन चार्ट हैन. मैले हेर्नुहोस् त के गरेँ, यहाँ गएँ लाइन चार्ट गराएँ माथि है. आई होप यु क्यान सी इट. अनि त्यसपछि स्विङ पोइन्टमा हाल्नुहोस् क्या. स्विङ भनेको हेर्नुहोस् मोमेन्टम यस्तो हेर्नुहोस् के भएको छ यहाँ मार्केट. गयो हैन, धक्का दियो यहाँ सरहरूले फर्क्यो. स्विङ पोइन्ट बस रेजिस्टेन्स भनेको. अनि यहाँ के भयो, यहाँ सपोर्ट भनेको स्विङ पोइन्ट्सहरू है. त्यसपछि तपाईँ क्यान्डल स्टिक बनाउनुहोस्. त्यसपछि हेर्नुहोस्, लुक्स अभियस देन. यो स्विङ पोइन्ट भयो. यो स्विङ भनेको रेजिस्टेन्स भयो. रेजिस्टेन्स भयो. रेजिस्टेन्स भयो. ब्रेक भनेको त्यसमा त्यो लाइन हाल्नुहोस्. त्यसमा लाइनमा क्लोज भयो भने के भयो भने यो सेल प्रेसर भयो. यो क्लोज भयो भने के भयो, यो सेल प्रेसरहरू निस्क्यो. अनि तपाईँको के हुन्छ भने एउटा थियोरी फर्केर आएपछि यहाँ बाई इन्ट्रेस्ट हुनुपर्छ. कहिलेकाहीँ कस्तो भने अर्को सपोज रेजिस्टेन्सको फाइनली के हुन्छ भने यो फेल भयो भने के भयो भने बायर इन्ट्रेस्ट भएन. अनि तर दिस यो एरिया स्टिल भ्यालिड हुन्छ. फेरि रिक्लेम गऱ्यो भन्छु नि मैले. रिक्लेम गऱ्यो भने देन यु क्यान गो अगेन. टु समराइज, तपाईँ सपोर्ट रेजिस्टेन्स सिक्नको लागि मेरो भिडियोहरू हेर्नुहोस्. आई एम मेकिङ मटेरियल्स, इबुक म बनाइरहेको छु. इट विल बी देयर. म एउटा वेबसाइटमा हालिदिन्छु. तपाईँ गएर यु क्यान रिड इट. स्क्रिनसट लिएर यु क्यान डु वाट एभर यु वान्ट. आइ एम वर्किङ अन द्याट. अनि प्र्याक्टिस गर्नुहोस्. मेरो भिडियोलाई पज गरेर हेर्नुहोस्. इफ यु लाइक इट, इफ यु फाइन्ड भ्यालु इन इट. अनि लेट मी नो. कुनै पर्टिकुलर क्वेसन छ भने म के गर्छु भने तपाईँ मेरो भिडियो चाहिँ म्युजिक भिडियोलाई हेरे जस्तो नगरेर एक्चुली पज गरेर यु प्र्याक्टिस. मैले जस्तै फर इक्जाम्पल अघि पनि एकजना साथीले भनेको थिएँ, जस्तै फर इक्जाम्पल एससिबीको मेरो एनालिसिस हेर्नुभयो तपाईँले होइन. एससिबीको एनालिसिस गर्नुभन्दा अगाडि पज गर्नुहोस्. तपाईँ आफै ड्र गर्नुहोस्. ओके, रेजिस्टेन्स यहाँ रहेछ, सपोर्ट यहाँ रहेछ. अनि त्यसपछि पज गरेर मेरो एनालिसिस हेर्नुहोस्. अनि ट्राई टु फिगर आउट मैले के भनिरहेको छु. यदि बुझ्नु भएन भने कमेन्ट गरेर भन्नुहोस् वा यो लाइभ स्ट्रिममा सोध्नुहोस्. हे आइ एम नट अन्डरस्ट्यान्डिङ. तपाईँले वाइ डिड यु पिक 1000 एज अ रेजिस्टेन्स. एन्ड दिज आर द टाइप अफ क्वेसन मैले एक्सेप्ट गरेर हुन्छ कि तपाईँहरूले कसैले सोध्नुहुन्न. यु गाइज जस्ट वान नो यो के हुन्छ त्यो हुन्छ. यो 1000 बेटर क्वेसन तपाईँहरूले सिक्नलाई यो 1000 वा भनौँ न 1137. हेलो NFCG, what do you think? 1137 मेरो विचारमा रेजिस्टेन्स थियो, यो सपोर्ट होला त? Those are the types of questions you should be thinking about. हैन? And you if you practice, हैन? के अरे कसको क्वेसन थियो? I'm sorry, I forgot your name. Rajkumar Thapaji. If you practice, it will come to you. मलाई पनि I struggled a lot. And then I finally figured out. Nothing is certain. It's a game of probability. Practice गर्नुहोस्, it will come to you. है त? Alright, I think I'm going to wrap up. Sorry साथीहरू, I couldn't cover all of your questions. तर hopefully एक दुईटा भ्यालु पाउनु भयो होला. अनि it will mean a lot to me. तपाईँले if you give me a feedback, let me know. कसरी, how can I improve this? How can I help you
यो आइडियाहरू एक्सप्लेन गर्नलाई होपफुली केही सिक्न इफ युर इन्ट्रेस्टेड इन लर्निङ कसरी वाट क्यान आई चेन्ज होइन वाट यु लाइक वाट यु डोन्ट लाइक फास्ट जाउँ कि छिटो जाउँ कि things like that. Feedback दिनुहोस् न. It will mean a lot to me. Right? Thank you so much for spending time with me. And I'm sorry I couldn't get to all your questions. Appreciate your time. Right? I'm gonna shut it down. Have a good day, साथीहरू. Alrighty.